Namaskar सबैजनालाई. I welcome you all to this ACOL family. है. So in this session, I'll be dealing about the weekly compilation of current affairs. That is 2nd September देखि 8th September सम्म the Hindu newspaper मा important articles, editorials लाई लिएर चाहिँ I have compiled a weekly compilation of current affairs है. So त्यही अनुसार नै यो सेसनमा I'll be just dealing about the conceptual part of current affairs है. र भोलि जुन चाहिँ सन्डेको दिन म अझै एउटा भिडियो निकाल्ने छु current affairs related. So that video would be about the one liners है. जति पनि हप्ताभरिको तपाईको इम्पोर्टेन्ट वाइन लाइनर्सहरु हुन्छ, अपॉइंटमेंट बुक अथर्सहरु त्यो लिएर स्पेशली फोकसिङ अन हाम्रो यो जुन चाहिँ फूड एन्ड सप्लाई को सब इन्स्पेक्टर एक्जाम रिलेटेड जति इम्पोर्टेन्ट करेन्ट अफेयर्स हुन सक्छ त्यो रिलेटेड चाहिँ म भोलिको भिडियोमा चाहिँ वान लाइनर्स बनाउँछु र आजको यो सेसनमा चाहिँ विल जस्ट बी डिलिङ अबाउट द कन्सेप्चुअल पार्ट अफ द करेन्ट अफेयर्स दैट इज फ्रम 2nd September देखि 8th September सम्मको कन्सेप्चुअल पार्ट मात्रै विल डिल इन दिस सेसन है. So without further delay, let's start our session, right? So first topic चाहिँ आजको हाम्रो के छ भन्दा चाहिँ it's about the one nation one election. One nation one election. यो चाहिँ द हिन्दू न्यूजपेपरमा यो आर्टिकल किन पब्लिश भयो भन्दाखेरि चाहिँ रिसेन्टली युनियन गभर्नमेन्ट या फिर सेन्ट्रल गभर्नमेन्टले एउटा कमिटी सेटअप गरेको थियो है र त्यो युनियन गभर्नमेन्टलाई सेन्ट्रल गभर्नमेन्टले एउटा कमिटी केमा सेटअप गरेको थियो चाहिँ कन्ट्रीमा चाहिँ हाम्रो कन्ट्री चाहिँ वान नेसन वान इलेक्सनको फिजिबल छ कि छैन हाम्रो कन्ट्रीमा यो वान नेसन वान इलेक्सन कन्सेप्ट है यदि यो तपाईलाई यो हाम्रो इन्डियामा लागू हुनु लागि चाहिँ यो फिजिबल छ कि छैन भनेर चाहिँ एउटा कमिटी सेटअप गरेको थियो र त्यो कमिटीको हाम्रो हेड चाहिँ को थियो भन्दा चाहिँ former president रामनाथ कोविन्दज्यू उहाँ हुनुहुन्थ्यो र सो यही रिलेटेड चाहिँ द हिन्दू न्यूजपेपरमा आर्टिकल पब्लिश भएको थियो कि वान नेसन वान इलेक्सन भनेर चाहिँ किन भन्दाखेरि चाहिँ सेन्ट्रल गभर्नमेन्ट युनियन गभर्नमेन्टले चाहिँ एउटा कमिटी सेटअप गर्नुभएको थियो र त्यो कमिटीले चाहिँ रिभ्यू गर्दै थियो र फिजिबिलिटी हेर्दै थियो कि हाम्रो इन्डियामा चाहिँ वान नेसन वान इलेक्सन फिजिबल छ कि छैन भनेर. सो द्याट वाज वाइ इट वाज इन न्यूज. सो लेट अस सी कि वान नेसन वान इलेक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिम्पल भाषामा वान नेसन वान इलेक्सन वान नेसन वान इलेक्सन भनेको चाहिँ एउटा देशमा एउटै मात्रै इलेक्सन एउटा देशमा एउटै मात्रै इलेक्सन हैन. सो हाम्रोमा अहिले प्रेजेन्ट सिनेरियो इलेक्सनको कस्तो छ भन्दाखेरि चाहिँ प्रेजेन्टमा चाहिँ तपाईको एउटा लोकसभा इलेक्सन हुन्छ दैट इज सेन्ट्रल इलेक्सन है कोले कन्डक्ट भनेको चाहिँ इलेक्सन कमिसन अफ इन्डिया र अर्को इलेक्सन हुन्छ दैट इज स्टेट लेजिस्लेटिभ एसेम्ब्लीको इलेक्सन दैट इज स्टेट गभर्नमेन्टको इलेक्सन. सो यो लोकसभा तरै पनि है अझै एउटा इलेक्सन के हुन्छ भन्दा लोकल सेल्फ गभर्नमेन्टको इलेक्सन हुन्छ दैट इज पञ्चायत इलेक्सन र म्युनिसिपालिटिज र पञ्चायतको एउटा इलेक्सन पनि हुनेछ है हुन्छ. तर यसलाई चाहिँ कसले कन्डक्ट गर्छ भन्दाखेरि यसलाई चाहिँ स्टेट इलेक्सन कमिसन यसले चाहिँ कसले कन्डक्ट गर्छ भने स्टेट इलेक्सन कमिसन र यो दुईटाले चाहिँ कसले कन्डक्ट गर्छ भन्दाखेरि चाहिँ इलेक्सन कमिसन अफ इन्डिया इसिआई है. सो अहिलेको प्रेजेन्ट सिनेरियो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लोकसभा इलेक्सन एउटा हुन्छ दैट इज जुन चाहिँ अब हाम्रो 2024 मा हुन गइरहेको छ दैट इज लोकसभा इलेक्सन सेन्ट्रल गभर्नमेन्टको एमपी छान्ने र एउटा हुन्छ स्टेट लेजिस्लेटिभ एसेम्ब्लीको इलेक्सन. सो स्टेट लेजिस्लेटिभ हर स्टेट जस्तै हाम्रो इन्डियामा 28 वटा स्टेट्स छ प्लस दुईटा युनियन टेरिटरी छ. यो दुईटा युनियन टेरिटरीको चाहिँ के छ भन्दाखेरि लेजिस्लेटिभ एसेम्ब्ली छ. सो यो इम्पोर्टेन्ट हो. यो दुईटा युनियन टेरिटरी के हो भन्दाखेरि इट्स दिल्ली र अर्को चाहिँ हो पण्डिचेरी. यो पण्डिचेरी र दिल्लीको चाहिँ यस्तो युनियन टेरिटरी छ जहाँ चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली छ. सो इट इज एन इम्पोर्टेन्ट वान लाइनर क्वेसन विथ रिगार्ड्स टु पोलिटी है. पोलिटीमा एउटा इम्पोर्टेन्ट क्वेसन यस्तो युनियन टेरिटरी जहाँ चाहिँ तपाईँको लेजिस्लेटिभ एसेम्ब्ली छ भन्दाखेरि चाहिँ दिल्ली र पुदुचेरी दैट इज पण्डिचेरीमा चाहिँ छ प्लस 28 स्टेट्स गर्दा चाहिँ प्लस 30 वटा स्टेट्समा 30 वटा लेजिस्लेटिभ एसेम्ब्लीको इलेक्सन हुन्छ. सो अब वान नेसन वान इलेक्सनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो वान नेसन वान इलेक्सनले के भन्छ भन्दाखेरि चाहिँ एउटा नेसनमा एउटै मात्रै इलेक्सन हुनुपर्छ. दैट इज एउटा इलेक्सन हुन्छ जसमा चाहिँ तपाईँको साइमल्टेनियस पोल्सहरु हुन्छ कहाँ भन्दा चाहिँ एउटा हुन्छ सेन्ट्रल गभर्नमेन्ट फर्म गर्नु दैट इज लोकसभा इलेक्सन प्लस अर्को चाहिँ भनेको लेजिस्लेटिभ एसेम्ब्लीको स्टेट गभर्नमेन्ट. सो स्टेट लेजिस्लेटिभ एसेम्ब्ली र
तपाईको लोकसभाको इलेक्सन चाहिँ साइमल्टेनियस पोल हुनुपर्छ भनेर चाहिँ माग छ वान नेसन वान इलेक्सनको। सो साधारण भाषामा प्रेजेन्ट सिनारियोमा हाम्रो अलग स्टेटको अलग्गै आफ्नो टाइम हुन्छ इलेक्सन हुने र तपाईको सेन्ट्रलको आफ्नो अलग्गै टाइम हुन्छ इलेक्सन हुने, तर वान नेसन वान इलेक्सन साइमल्टेनियस पोल हुन्छ। जब इन्डिभिजुअल गोज फर भोटिङ, ही विल भोट नट जस्ट फर सेन्ट्रल गभर्मेन्ट द्याट इज लोकसभा इलेक्सन, बट ही विल अल्सो give polls with regards to state legislative assembly. So this is a simple definition of one nation one election. So यसमा तपाईले यहाँनिर सिम्पल लाइन हेर्नु भने के छ भन्दा चाहिँ one nation one election refers to के अरे भन्दा चाहिँ आइडिया अफ होल्डिङ साइमल्टेनियस पोल। साइमल्टेनियस पोल कहाँनिर भन्दा स्टेट एसेम्ब्लिजमा र लोकसभामा इन्स्टेड अफ सेपरेट इलेक्सन। जसरी अहिले सेपरेट इलेक्सन्सहरु छ हैन, सेपरेट स्टेटमा अर्कै इलेक्सन हुँदै गरेको हुन्छ, सेन्टरमा अर्कै इलेक्सन हुँदै गरेको हुन्छ, तर साइमल्टेनियस पोल भयो भने चाहिँ द्याट इज कल्ड वान नेसन वान इलेक्सन। तर इम्पोर्टेन्ट फ्याक्ट के हो भन्दाखेरि चाहिँ जब 1952 मा हाम्रो जेनरल इलेक्सन आफ्टर इन्डिपेन्डेन्स सुरु भयो, आफ्टर इन्डिपेन्डेन्स 1947 मा इन्डिपेन्डेन्स भयो र 1952 मा हाम्रो फर्स्ट जेनरल इलेक्सन सुरु भयो। त्यस पश्चात 1967 सम्म चाहिँ के थियो भन्दाखेरि देयर वाज अ साइमल्टेनियस पोल, देयर वाज अ कन्सेप्ट अफ वान नेसन वान इलेक्सन। बट आफ्टर द्याट 67 पछि 68 69 मा चाहिँ के भयो भन्दाखेरि भेरियस स्टेट्सको एसेम्ब्लिजहरुमा चाहिँ के भन्दाखेरि प्रिमेचर डिजोल्युसन। प्रिमेचर डिजोल्युसन भनेको कति स्टेटमा सरकार तोड्यो है, कति स्टेटमा एन्टी डिफेक्सन लजहरु ल्याएर सरकार गिर्यो, नो कन्फिडेन्स मोसनले सरकार गिर्यो, या फिर अदर अन्य चीजहरुले गर्दा चाहिँ प्रिमेचर डिजोल्युसन भयो। 5 इयर्स को ड्युरेसन हुन्छ है, 5 इयर्स को ड्युरेसन नभई 3 इयर्स 2 इयर्स 1 इयर्समै यो हाम्रो तपाईको स्टेट लेजिस्लेटिभ एसेम्ब्लीहरु डिजल्भ हुन थाल्यो। सो दैट डिस्टर्प्टेड द साइकल अफ वान नेसन वान इलेक्सन है। सो यहाँ लेख्छ ड्यू टु प्रिमेचर डिजोल्युसन इन 68 र 69 केरला कर्नाटक यो सब स्टेटहरुमा चाहिँ के भयो भन्दाखेरि प्रिमेचर डिजोल्युसन भयो। दैट इज स्टेट गभर्नमेन्ट छिटो 5 इयर्स को अवधि नपुगिकन अलिक छिटै तपाईको डिजल्भ भयो। सो त्यही कारणले गर्दा जुन चाहिँ वान नेसन वान इलेक्सन साइमल्टेनियस पोल थियो त्यसमा चाहिँ डिस्टर्ब भयो या फिर साइकलमा चाहिँ डिस्टर्ब भयो। सो फर्दर इन 1970 मा के भनेको लोकसभामै है, लोकसभामै के भयो भन्दा चाहिँ प्रिमेचर डिजोल्युसन भयो र फ्रेश इलेक्सन्स वेयर हेल्ड इन 1971। सो यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईको यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईको यो जुन चाहिँ साइमल्टेनियस पोलहरु हुँदै थियो नि, जस्तै वान नेसन वान इलेक्सनको कन्सेप्टमा जब तपाईको लोकसभाको इलेक्सन हुन्छ तब नै राज्यसभाको लागि दैट इज लोकसभाको जब इलेक्सन हुन्छ तब नै स्टेट लेजिस्लेटिभ एसेम्ब्लीको जब भोट हाल्नु जान्छ। सो त्यो तपाईको साइमल्टेनियस हुँदै थियो, पोल्सहरु साइमल्टेनियस हुँदै थियो। त्यसले गर्दाखेरि चाहिँ प्रिमेचर डिजोल्युसन अफ हाम्रो स्टेट एसेम्ब्लिज, प्रिमेचर डिजोल्युसन अफ लोकसभाले गर्दाखेरि त्यो साइकलमा चाहिँ डिस्ट्रप्सन भयो। त्यसपश्चात चाहिँ हाम्रो जुन चाहिँ इलेक्सन थियो त्यो साइमल्टेनियस पोल नभएर चाहिँ अलग अलग स्टेटमा अलग अलग हुन थाल्यो है। सो यसमा चाहिँ के छ भन्दा इम्पोर्टेन्ट नोट चाहिँ हामीले के गर्नु चाहिँ हेर्नुस्। अब जस्तै 2024 मा हाम्रो सेन्ट्रल इलेक्सन छ, दैट इज लोकसभा इलेक्सन छ। लोकसभा इलेक्सन कहिले छ 2024 मा छ है। र 2023 मा हाम्रो दुईटै स्टेट्सको इलेक्सन छ। एन्ड अफ अक्टोबर नोभेम्बर, जुन चाहिँ अक्टोबर नोभेम्बरको एन्डमा हाम्रो दुईटा स्टेटको इलेक्सन छ, दैट इज मध्य प्रदेश एन्ड राजस्थानको। यो दुईटा स्टेटको तपाईको इलेक्सन 2023 मा छ। त्यसपश्चात तपाईको हेर्नुस् अब फेरि 2024 मै स्टेट्स लाइक तपाईको स्टेट्स लाइक के को छ भन्दा चाहिँ हरियाणा र महाराष्ट्र, यो दुईटा स्टेट्सको इलेक्सन कति छ भन्दा 2024 मा छ। त्यसैले 2025 मा तपाईको छ बिहार र दिल्लीको, बिहार र दिल्ली। अब यू नीड टू नो यहाँनिर कि दिल्ली किन भन्दा दिल्ली इज अ यूटी, बट इट इज अ यूटी विच हैज लेजिस्लेटिभ एसेम्ब्ली। यो याद गर्नुपर्छ। अर्को एसेम्ब्ली अर्को यस्तै यूटी के भन्दा चाहिँ पण्डिचेरी है। त्यसपछि 2026 मा 2026 मा के छ भन्दा वेस्ट बेंगलको इलेक्सन छ। त्यसपछि 2027 मा कसको छ भन्दा चाहिँ तपाईको पंजाब र गुजरातको। सो हेर्नुस् कि तपाईले अल द इयर राउन्ड है, जब गभर्नमेन्ट 2024 मा बनिन्छ हाम्रो लोकसभाको सेन्ट्रल गभर्नमेन्टको इलेक्सनमा त गभर्नमेन्ट 2024 मा फर्म हुन्छ। त्यसपछि त्यो गभर्नमेन्टले चाहिँ के गर्छ भन्दा चाहिँ
फोकसै गर्न पाउँदैन गभर्नेन्समा, फोकस अन गभर्नेन्समा फोकसै गर्न पाउँदैन। Instead, he would be focusing on other less important issues like election को 2023 मा एमपी र राजस्थानको इलेक्सन छ। अब त्यहाँनिर गभर्मेन्ट बिजी हुन्छ, त्यसको बाद आफ्नो 2024 मा आफ्नो यो सेन्ट्रलको इलेक्सनमा बिजी हुन्छ, 2024 मा फेरि हरियाणा महाराष्ट्रको लागि बिजी हुन्छ। सो 2025 मा यो बिहार दिल्ली, 2026 मा वेस्ट बेङ्गल, 2027 पन्जाब गुजरात। सो फोकस गभर्नेन्स चाहिँ हुँदैन। एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट ड्रब्याक अफ अहिलेको प्रेजेन्ट सिनारीमा चाहिँ के हुन्छ र एडभान्टेज वान नेसन वान इलेक्सनको एउटा एडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि जब एकपल्ट साइमल्टेनियस पोल हुन्छ, द्याट इज एउटा मात्र इलेक्सन हुन्छ, द्याट इज त्यो एउटा इलेक्सनमा नै पिपल विल भोट फर लोकसभाको द्याट इज एमपीको र हाम्रो स्टेट लेजिस्लेटिभ एसेम्ब्लीको द्याट इज एमएलए को लागि भोट दिनु जान्छ। एकै बडा भोटमा दुईटा को साइमल्टेनियस पोल्स हुन्छ, द्याट इज दुईटा साइमल्टेनियस भोट दिनु सक्छ। सो त्यसले गर्दा चाहिँ 5 इयर्ससम्म चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ दे क्यान फोकस अन गभर्नेन्स एन्ड इम्पोर्टेन्ट इस्युज रादर देन फोकसिङ अन दिस इलेक्सन क्याम्पेन्सहरू भन्दा चाहिँ फोकस अन गभर्नेन्स। किनभने अब यहाँ 2024 मा त आफ्नो इलेक्सन लड्छ, त्यसको अगाडि 2023 को इलेक्सनमा डाइभर्ट हुन्छ गभर्मेन्टको फोकस। फेरि 2004 मा स्टेट, अरू स्टेट, 2025 मा नि दुईटा स्टेट। सो हाम्रो एक सालमा करिबन 28 वटा स्टेट्स प्लस 2 अदर युनिट 30 वटा जब तपाईँको स्टेट लेजिस्लेटिभको एसेम्ब्लीको इलेक्सन हुन्छ नि, त्यो यसले भन्छ कि हर एक सालमा 3टा एभरेजमा दुईटा इलेक्सन भइरहेको हुन्छ कन्ट्रीमा। दुईटा एभरेज द्याट इज हर 4 मन्थ्सको ग्यापमा, हर 5 मन्थ्सको ग्यापमा तपाईँको एक सालमा चाहिँ तपाईँको 2-3टा इलेक्सन चाहिँ स्टेट लेजिस्लेटिभ एसेम्ब्लीको इलेक्सन चाहिँ भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्टको त्यसमा चाहिँ फोकस हुनु सक्दैन गभर्नेन्समा। इन्स्टेड त्यो गभर्मेन्टको गभर्नेन्समा फोकस गर्नुको सट्टामा चाहिँ इलेक्सन क्याम्पेन्समा यो फ्रिबिजको कन्सेप्टहरू ज्यादा बढेर जान्छ है। त्यो स्टेटमा कसरी आफ्नो बनाउनु, यो तपाईँको पार्टी बनाउनु भन्ने त्यो चिजमा ज्यादा फोकस भएको कारणले गर्दा चाहिँ गभर्नेन्स त्यस्तो मजाले एफिसिएन्टली काम गर्नु सक्दैन भन्ने चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट एडभान्टेज अफ वान नेसन वान इलेक्सन इज द्याट इट विल हेल्प इन फोकस इन गभर्नेन्स रादर देन फोकसिङ इन मुन्डेन थिङ्स लाइक इलेक्सन क्याम्पेन एन्ड अदर थिङ्स है। र अर्को एउटा कस्टलाई पनि घटाएर जान्छ, एकैपल्टमा घटेर जान्छ तपाईँको मतलब कस्ट कसरी घट्छ भन्दा एउटा इलेक्सन हुन्छ, एकैतामा साइमल्टेनियस इलेक्सन पोल्सहरू भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कस्ट घटेर जान्छ। जस्तै तपाईँको डेप्लोइमेन्ट अफ प्यारामिलिट्री फोर्सेस, घरिघरि प्यारामिलिट्री फोर्सेस होइन, तपाईँको आर्म फोर्सेसलाई प्यारामिलिट्री फोर्सेस लाइक सिएसएफ, सिआरपिएफ, यो सब अन्य अरू प्यारामिलिट्री फोर्सेसहरूलाई कहाँनिर भन्दाखेरि चाहिँ तपाईँको इलेक्सन ड्युटिजहरू पठाउँछ आर्म फोर्सेसहरू। सो त्यही कारणले गर्दा चाहिँ बार सालमा 3पल्ट 4पल्ट, सालमा 3पल्ट 4पल्ट, सो 5 सालको अवधि इभन गभर्मेन्ट कम्स इन पावर, इन्स्टेड अफ फोकसिङ अन ग्रेटर थिङ्स फर ग्रेटर गुड दे वुड बी फोकसिङ अन यो फोक्स। किनभने चाहिँ ज्यादा इलेक्सन हुन्छ एक सालमा करिबन 2-3टा इलेक्सन स्टेट एसेम्ब्लीको इलेक्सन भएकोले गर्दाखेरि चाहिँ एउटा इम्पोर्टेन्ट एस्पेक्ट अफ वान नेसन वान इलेक्सन इज गभर्नेन्स। र अर्को तपाईँको नेगेटिभ इम्प्याक्ट चाहिँ के छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् हाम्रो आर्टिकल 83 क्लज 2 है, वाट डज इट टक अबाउट? इट टक्स अबाउट द टेन्यर अफ लोकसभा है। र अर्को तपाईँको कति हो भन्दाखेरि आर्टिकल 172, what does it talk about? The tenure of तपाईँको स्टेट लेजिस्लेटिभ एसेम्ब्ली है। अब यो टेन्यर त लेखेको छ तपाईँको 5 इयर्स टेन्यर भनेर। अब यसलाई प्रिमेच्योर डिजर्भ कसरी गर्ने त? सपोज सपोज से कि वान नेसन वान इलेक्सन लागू भयो अरे एन्ड से अब 2024 मा चाहिँ तपाईँको वान नेसन वान इलेक्सन लागू भएर चाहिँ सबै स्टेटमा चाहिँ तपाईँको कन्डक्ट गर्ने भएर कि एउटा साइमल्टेनियस पोल हुन्छ भनेर। सो से 2024 मा एउटा लोकसभा इलेक्सन हुन्छ र स्टेट लेजिस्लेटिभ एसेम्ब्ली कन्डक्ट भएर चाहिँ यसको अब ड्युरेसन कति हुन्छ भन्दाखेरि 5 इयर्ससम्मको लागि चाहिँ गभर्मेन्ट फर्म भयो अरे। सो जब पनि हामीले वान नेसन वान इलेक्सन लागू भयो भने चाहिँ आर्टिकल 83 क्लज 2 अमेन्ड गर्नु पर्यो, यो अमेन्ड गर्नु पर्यो, 72 यो पनि अमेन्ड गर्नु पर्यो। सो यसले गर्दा कन्स्टिट्युसनलमा पनि अलिकति चेन्ज आउने सक्ने कुरा हुन्छ। सो यसको वान अफ द डिसएडभान्टेज फिजिबिलिटी, त्यस्तो फिजिबल छैन। र अर्को इम्पोर्टेन्ट के हो डिसएडभान्टेज भन्दाखेरि पपुलेसन।
हाम्रो इन्डियाको पपुलेसन है यु नो कि अहिले इट ह्याज सर्पास चाइना है, अहिले इट्स लाइक 140+ करोड पपुलेसन हाम्रो इन्डियाको। सो यो पपुलेसनलाई चाहिँ वान नेसन वान इलेक्सन गर्नु चाहिँ एकदमै साह्रो पर्छ। देयर आर भेरियस कन्ट्रिज वेयर देयर आर वान नेसन वान इलेक्सन प्र्याक्टिस, जस्तो स्विडेन एउटा बेल्जियम हो, अर्को त्यही गर्नु तपाईँको के भन्दा साउथ अफ्रिका। यो कन्ट्रिजहरूमा चाहिँ तपाईँको के प्र्याक्टिस हुन्छ भन्दा चाहिँ वान नेसन वान इलेक्सनहरू प्र्याक्टिस हुन्छ। तर एउटा इम्पोर्टेन्ट ड्रब्याक चाहिँ के छ हाम्रो इन्डियाको भन्दा चाहिँ स्विडेनको जुन चाहिँ पपुलेसन छ नि, त्यो पपुलेसन चाहिँ हाम्रो दिल्लीको पपुलेसन जति नै चाहिँ स्विडेनको पपुलेसन छ, या फिर युपी बिहारको पपुलेसन चाहिँ के को पपुलेसन छ भन्दा चाहिँ यो स्विडेनको पपुलेसन छ। र त्यस्तो पपुलर स्टेट छ हाम्रो, द्याट इज 20 स्टेटहरू यति बिघ्न छ, युनियन टेरिटोरिज 8 युनियन टेरिटोरिजमा। सो पपुलेसन ज्यादा भएको कारणले गर्दा चाहिँ इट इज लेस फिजिबल। बट इभन देन इफ इन्डिया इज लाइक एबल टु टेक इनिसिएटिभ अफ दिस वान नेसन वान इलेक्सनको पोलिसी है, या फिर यो स्टेप लिनु सक्यो भने चाहिँ एन्ड इट क्यान बी सक्सेसफुल भयो भने चाहिँ त्यो इन्डिया विल बी अ क्लासिक इक्जाम्पल अफ डेमोक्रेटिक कन्ट्री है। एउटा डेमोक्रेसीको एउटा राम्रो इक्जाम्पल चाहिँ हाम्रो इन्डियाले सेट गरेछ। वान नेसन वान इलेक्सन लागू भएर चाहिँ त्यसलाई स्मुथ प्रकारले चल्नु सक्यो भने चाहिँ। र बेल्जियम यो सानो कन्ट्रीहरू, यो कन्ट्रीजहरूमा चाहिँ यो वान नेसन वान इलेक्सन प्र्याक्टिस हुन्छ। सो एउटा एडभान्टेज अफ वान नेसन वान इलेक्सन इज फोकस्ड गभर्नेन्स। साइमल्टेनियस इलेक्सन्सहरू कति एक सालमा 4टा 3टा भइरहेको हुन्छ। सो त्यसलाई हटाएर चाहिँ एउटा इलेक्सन भयो चाहिँ त्यही एउटै मात्रै फोकस हुन्छ। र फोकस कहाँबाट सिफ्ट हुन्छ भन्दा चाहिँ यो इलेक्सन क्याम्पेन्सबाट चाहिँ गभर्नेन्समा फोकस सिफ्ट हुन्छ। र कुनै पनि कन्ट्रीलाई एबल बनाउन चाहिँ गभर्नेन्सको चाहिँ त्यहाँ ट्रान्सपेरेन्ट हुनु पर्यो र अकाउन्टेबल हुनु पर्यो। सो गभर्नेन्समा जब सेन्ट्रल गभर्मेन्टको पकड हुन्छ त्यतिखेर चाहिँ अटोमेटिकली कन्ट्री डेभलप भएर जान्छ। सो त्यो एउटा एडभान्टेज हो। र डिसएडभान्टेज एउटा के हो भन्दाखेरि चाहिँ अमेन्डमेन्ट। अब आर्टिकल 83 क्लज 2 अमेन्ड गर्नु पर्यो र आर्टिकल 172 अमेन्ड गर्नु पर्यो। जब नि आर्टिकल 172 अमेन्ड गर्छ तब त्यतिखेर ऱ्याटिफिकेसन पनि चाहियो। अब जब म पोलिटी पढ्छु त्यतिखेर आई टक अबाउट व्हाट इज ऱ्याटिफिकेसन। यो ऱ्याटिफिकेसन पनि गर्नु पर्यो। सो ऱ्याटिफिकेसन गर्नु इज नट एन इजी पिजी टास्क है। सो त्यस पश्चात अर्को डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, अब 2024मा से वान नेसन वान इलेक्सन लागू भएर लोकसभाको इलेक्सन भयो है, त्यस पश्चात स्टेट लेजिस्लेटिभ एसेम्ब्लीको पनि इलेक्सन भयो र 5 इयर्ससम्म चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ गभर्मेन्ट सेटअप भयो। सो सपोज से वेस्ट बेङ्गलमा केही कारणवश यहाँनिर गभर्मेन्ट सरकार गिर्यो। सो केही कारणवश वेस्ट बेङ्गल सरकार गिर्यो आफ्टर 3 इयर्स अफ रनिङ है, 3 इयर्स रन भएर त्यो सरकार गिर्यो भने चाहिँ अब यसले 5 साल कन्टिन्यू गरेर 2029सम्म यो वेस्ट बेङ्गलमा प्रेसिडेन्सियल रुल अन्डर आर्टिकल 356 गर्ने है। क्वेसन आउँछ कि आर्टिकल 356, अब अगेन फेरि आई निड टु टेल यु कि देयर आर 3 टाइप्स अफ इमर्जेन्सी, द्याट इज आर्टिकल 352, आर्टिकल 356 र आर्टिकल 360। आर्टिकल 352 टक्स अबाउट द नेसनल इमर्जेन्सी, द्याट इज जब पनि एक्सटर्नल अग्रेसन हुन्छ, वार लाइक कन्डिसन हुन्छ त्यतिखेर नेसनल इमर्जेन्सी इज इम्पोज। इट टक्स इन आर्टिकल 352 जब म पोलिटी डिस्कस गर्छु आई विल बी टकिङ अबाउट दिस थिङ। र आर्टिकल 356 वाट डज इट टक अबाउट? इट टक्स अबाउट द प्रेसिडेन्सियल रुल। जब पनि एउटा स्टेटमा अकर्डेन्स टु द कन्स्टिट्युसन फङ्सन भएको छैन या फिर सिभिल अनरेस्ट भइरहेको हुन्छ, कुनै पनि प्रकारको स्टेटमा तपाईँको अनरेस्ट भइरहेको हुन्छ, सिभिल अनरेस्ट या फिर स्टेट गभर्मेन्टले राम्रोसँगले फङ्सन गर्न सकेको छैन विथ रेस्पेक्ट टु द कन्स्टिट्युसन, एन्ड वेन इट इज डिम्स नेसेसरी बाई द सेन्ट्रल गभर्मेन्ट कि स्टेटमा अब स्टेट गभर्मेन्टलाई डिजल्भ गरेर यहाँ प्रेसिडेन्टको रुल गर्नुपर्छ भने द्याट इज कम्स अन्डर द आर्टिकल 356। त्यसरी नै आर्टिकल 360 टक्स अबाउट फाइनेन्सियल इमर्जेन्सी। आजसम्म हाम्रो देशमा फाइनेन्सियल इमर्जेन्सी लागू भएको छैन, तर नेसनल इमर्जेन्सी र प्रेसिडेन्समा थुप्रैपल्ट लागू भएको छ। नेसनल इमर्जेन्सी लागू भएको छ द्याट इज 1962, 1971 र 1976। सो यो सालहरूमा चाहिँ नेसनल इमर्जेन्सी लागू भएको छ। यु निड टु नो, यो वान लाइनर क्वेसन्समा आउँछ, पोलिटीमा मोस्ट अफ द टाइम्स आर्टिकल 352 आउँछ नेसनल इमर्जेन्सी। कतिपल्ट लाइक 62 चाइनिज अग्रेसन, 71 इन्डो पाक वार र 76 इन्दिरा गान्धीको टाइममा नेसनल इमर्जेन्सी डिक्लेयर भएको थियो। द्याट इज अब यसको भित्र वेन आई टक इन पोलिटी आई विल टक अबाउट इट। सो आजकोमा चाहिँ के छ एउटा भन्दाखेरि चाहिँ वान नेसन वान इलेक्सनको चाहिँ यदि यो वेस्ट बेङ्गल यदि यहाँनिर तपाईँको डिजल्भ भयो भने चाहिँ अब यसलाई चाहिँ प्रेसिडेन्सियल रुल लगाउने 3 सालदेखिको कि
सबै स्टेटलाई फेरि डिजल्भ गरेर फेरि जब यो सपोज चाहिँ 2027 मा यो डिजल्भ भयो चाहिँ सो अब 2027 मा अर्को फ्रेस इलेक्सन लगाउने द्याट इज फेरि स्टेट लेजिस्लेटिभ एसेम्ब्लीको र लोकसभाको फेरि नयाँ इलेक्सन लगाउनु पर्ने। सो यही चाहिँ दुविधा छ कि एउटा ड्रब्याक छ कि वान नेसन वान इलेक्सनको इफ इन द मिड अफ द टेन्योर कुनै पनि से लोकसभा पनि या फिर स्टेट लेजिस्लेटिभ एसेम्ब्ली पनि बिचमा डिजल्भ भयो भने चाहिँ आउने इयर्सलाई चाहिँ कसरी कम्प्लिट गर्ने कि यसमा नयाँ फ्रेस इलेक्सन लगाउने या फिर तपाईँको प्रेसिडेन्सियल रुल ल्याएर 10 इयर कम्प्लिट नभइन्जेलसम्म त्यसलाई लगाउने या फिर सबैको स्टेट एसेम्ब्लीलाई फेरि रिइलेक्सन गराउने भन्ने चाहिँ यसको वान नेसन इलेक्सनको एकदम इम्पोर्टेन्ट ड्रब्याक छ। सो दिस इज अबाउट वान नेसन वान इलेक्सन है। सो फेरि एकपल्ट रिभिजन तपाईँलाई एकदम जिस्टमा वान नेसन वान इलेक्सन भनेको के हो भन्दाखेरि चाहिँ साइमल्टेनियस पोल इन लोकसभा र राज्यसभामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एकै तालमा चाहिँ दुईटैको इलेक्सन कन्डक्ट गराउने चाहिँ के हो भन्दाखेरि चाहिँ वान नेसन वान इलेक्सन। 1952 देखि 1967 सम्म चाहिँ सबैको साइमल्टेनियस इलेक्सन थियो। त्यस पश्चात चाहिँ प्रिमेचर डिजोल्युसन भयो, 1970 मा लोकसभा भयो, 1968-69 मा तपाईँको स्टेटको लेजिस्लेटिभ एसेम्ब्लीको डिजल्भ भयो। त्यसले गर्दा साइकल ब्रेक भएर आजको दिनमा चाहिँ वी हेभ भेरियस इलेक्सन्स गोइङ अन इन इयर लाइक कस्तो भन्दाखेरि तपाईँको 2024 मा एमपी राजस्थान, हरियाणा, महाराष्ट्र, 23 एमपी राजस्थान, बिहार, दिल्ली। सो एक सालमा कन्टिन्युअस इलेक्सन दुईटा तिनटा इलेक्सन भएकोले गर्दा चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ सेन्ट्रल गभर्मेन्टले गभर्नेन्समा फोकस गर्नुको सट्टामा चाहिँ इलेक्सन क्याम्पेनमा फोकस गर्छ। द्याट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट ड्रब्याक पोजिटिभ साइड अफ वान नेसन वान इलेक्सन कि फोकस अन गभर्नेन्स। र अर्को इम्पोर्टेन्ट तपाईँको ड्रब्याक चाहिँ के छ भन्दाखेरि चाहिँ पपुलेसन यति बिघ्न छ हाम्रो इन्डियाको द्याट इज इट हेज सर्पास्ड छैन। सो त्यसले गर्दा यसको फिजिबिलिटी अलिक घटाएर जान्छ। प्लस फेरि आर्टिकल्सहरू अमेन्डमेन्ट गर्नु पर्यो। आर्टिकल 83 क्लज 2 विच टक्स अबाउट द टेन्यर अफ लोकसभा, आर्टिकल 172 विच टक्स अबाउट द टेन्यर अफ तपाईँको स्टेट लेजिस्लेटिभ एसेम्ब्ली, यो चिजहरू अमेन्ड गर्नु पर्यो। र जब पनि आर्टिकल 172 अमेन्ड गर्नु त्यतिखेर राटिफिकेसन चाहियो है। राटिफिकेसन टक अबाउट इन द तपाईँको पोलिटी क्लास, तर तपाईँले हेर्नु सक्नुहुन्छ गुगलमा कि राटिफिकेसन के हो, त्यो राटिफिकेसन चाहियो। सो त्यही सब चिजहरूले गर्दा चाहिँ वान नेसन वान इलेक्सनको डिसएडभान्टेज या ड्रब्याक चाहिँ यही हुन्छ। र अर्को इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि चाहिँ कुनै पनि बिचमै डिजल्भ भयो भने चाहिँ या फिर त्यहाँनिर प्रेसिडेन्ट रुल लगाउने आर्टिकल 356 को द्वारा जहाँ स्टेट गभर्मेन्ट डिजल्भ भयो चाहिँ प्रेसिडेन्टले रुल गर्छ अन्टिल द कम्प्लिट अफ द टेन्यर कि त्यहाँनिर त्यो सबै चिजलाई डिस्कार्ड गरेर फेरि नयाँ एउटा फ्रेस इलेक्सन गराउने। द्याट इज एन अनदर इम्पोर्टेन्ट क्वेसन है। सो दिस इज अबाउट वान नेसन वान इलेक्सन। अर्को इम्पोर्टेन्ट न्युजमा के छ भन्दाखेरि चाहिँ भारत र इन्डियाको बिचमा जुन चाहिँ अहिले कन्ट्रोभर्सी चलिरहेको छ, वी निड टु नो कि यो किन भन्दाखेरि चाहिँ यसमा इम्पोर्टेन्ट कन्सेप्ट छ आर्टिकल 1 अफ द इन्डियन कन्स्टिट्युसन र स्पेसल सेसन। सो यो दुईटा चिजले गर्दाखेरि चाहिँ यो कन्ट्रोभर्सीलाई चाहिँ इम्पोर्टेन्ट बनाउँछ इन टर्म्स अफ हाम्रो कम्पिटेटिभ फिल्डमा है। सो के भयो भन्दाखेरि चाहिँ G20 समिट मैले तपाईँलाई पढाइसकेको छु कि यो G20 समिट के थियो भनेर, कहिले हुन्छ भनेर है। द्याट इज 9 सेप्टेम्बरको दिनमा चाहिँ न्यू दिल्लीमा चाहिँ G20 समिट हुन गइरहेको छ। र त्यही G20 समिटमा चाहिँ के भयो भन्दाखेरि हाम्रो प्रेसिडेन्टले चाहिँ गिभ एन इन्भिटेसन फर अ डिनर है। सो त्यो डिनरको इन्भिटेसनमा चाहिँ हेर्नुहोस् है, अन द ओकेजन अफ G20 समिट द्याट इज टु बी हेल्ड अन 9 सेप्टेम्बर है। त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ प्रेसिडेन्ट अफ भारत भनेर चाहिँ यसले डेजिग्नेट गर्यो कि जुन चाहिँ इन्भिटेसन लेटरमा छ, इन्भिटेसन लेटरमा चाहिँ के भनेर प्रकारले चाहिँ यहाँनिर प्रेसिडेन्टले आफूलाई डेजिग्नेट गर्नुभयो भन्दाखेरि चाहिँ द प्रेसिडेन्ट अफ भारत भनेर। सो हि इज इन्भाइटिङ एट डिनर है अन स्याटरडे यति भनेर। सो त्यसमा चाहिँ नाम चाहिँ के लेख्नु, द प्रेसिडेन्ट अफ भारत भनेर। सो यहीले गर्दा चाहिँ आजको दिनमा कन्ट्रोभर्सी अराउज भइरहेको छ भने चाहिँ किन भन्दाखेरि चाहिँ सो अर्लियर वी युज टु राइट द प्रेसिडेन्ट अफ इन्डिया भनेर, बट दिस टाइम हि इज राइटिङ द प्रेसिडेन्ट अफ भारत। सो त्यहाँनिर अपोजिसनको तपाईँको के भनेर अपोजिसनले चाहिँ क्लेम गर्दैछ भन्दाखेरि चाहिँ अपोजिसनले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ अपोजिसन स्ल्याम्स सेन्टर फर रिप्लेसिङ इन्डिया विथ भारत अन G20 इन्भिटेसन। अब यहीँबाट चाहिँ कन्ट्रोभर्सी सुरु भयो कि अपोजिसन स्ल्याम्स सेन्टर फर रिप्लेसिङ इन्डिया, द्याट इज हाम्रो पहिला जुन चाहिँ इन्डिया नेसन थियो त्यसलाई चाहिँ इन्डिया लेख्थ्यो द प्रेसिडेन्ट अफ इन्डिया भनेर, प्रेसिडेन्ट अफ इन्डिया, प्राइम मिनिस्टर अफ इन्डिया भनेर। सो त्यसलाई चाहिँ रिपब्लिक अफ इन्डिया भनेर। सो त्यसमा चाहिँ आजको दिनमा कन्ट्रोभर्सी चाहिँ के गएको छ भन्दाखेरि चाहिँ द गभर्मेन्ट इज प्लानिङ टु रिप्लेस
द नेम अफ भारत एन्ड रिप्लेस इट विथ यो के अरे तपाईँको इन्डियालाई रिप्लेस गरेर चाहिँ भारत भनेर सेटअप गर्ने छ भने चाहिँ अपोजिसनको चाहिँ क्लेम छ है। सो यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको हेर्नुहोस्, र अपोजिसन एउटा के भन्दैछ भन्दाखेरि चाहिँ अपोजिसनहरूले चाहिँ एउटा अलायन्स बनायो। Opposition, all the opposition came together and made an alliance and created a bloc. र ब्लकको नाम चाहिँ के राख्यो भन्दाखेरि तपाईँको के राख्यो भन्दाखेरि चाहिँ तपाईँको इन्डिया भनेर राख्यो। इन्डिया भनेर चाहिँ राख्यो। त्यो अलायन्स क्रिएट गरेर अलायन्सको ब्लकको नाम चाहिँ के राख्यो भन्दाखेरि चाहिँ सक्यो ब्लक, बिएलओसी। ब्लकको नाम चाहिँ के राख्यो भन्दाखेरि चाहिँ इन्डिया राख्यो। सो अपोजिसनको अब एलिगेसन टुवर्ड्स द रुलिङ पार्टी चाहिँ के हुन्छ भन्दाखेरि रुलिङ पार्टीले चाहिँ अब प्रेसिडेन्ट अफ भारत भनेर चाहिँ डेजिग्नेट गर्दैछ नि त। सो अपोजिसन भनेको चाहिँ हामीले सबैजना मिलेर, हामी सबै जति अलायन्स छ, हामी सबै अपोजिसनहरू छ, सबै मिलेर अलायन्स बनाएर चाहिँ त्यो अलायन्सको नाम चाहिँ हामीले इन्डिया राख्यो भनेर चाहिँ रुलिङ पार्टीले चाहिँ कन्ट्रीको नाम इन्डियालाई नै रिप्लेस गरेर चाहिँ भारत राख्न चाहँदैछ भने चाहिँ अपोजिसनको यो के छ भन्दाखेरि चाहिँ तपाईँको एलिगेसन टुवर्ड्स द रुलिङ पार्टी छ। र यो चिज चाहिँ के भयो भन्दाखेरि चाहिँ 2020 एन्ड अर्को इम्पोर्टेन्ट चिज के भयो भन्दाखेरि चाहिँ स्पेकुलेसन। हाम्रो यहाँनिर स्पेकुलेसन चल्दैछ के भनेर चाहिँ भन्दाखेरि चाहिँ नर्मल्ली पोलिटीमा फेरि जाउँ है, नर्मल्ली हाम्रो इन्डियाको पार्लियामेन्टमा सेसनहरू चाहिँ कस्तो प्रकारले कन्स्टिट्युसनमा लेखिएको छ भन्दाखेरि चाहिँ कन्स्टिट्युसनमा भन्छ कि एउटा सालको इयरमा है, एक साल द्याट इज 12 मन्थ्समा है 6 मन्थको इन्टरभलमा चाहिँ एउटा सेसन हुनुपर्छ। द्याट इज सेसन भएको जहाँ चाहिँ पार्लियामेन्टको मेम्बर्सहरू एमपिजहरू मिट गरेर चाहिँ तिनीहरूले एक त वाद विवाद गर्छ। द्याट इज सेसन। सेसन चाहिँ कति हुनु चाहिँ 12 महिनाको अवधिमा, एक सालको अवधिमा चाहिँ 6 महिनाको ग्यापमा चाहिँ सेसन भएको हुनुपर्छ भनेर संविधानमा लेखेको छ है। 6 महिनाको इन्टरभलमा द्याट इज 6 मन्थको ग्यापमा चाहिँ एउटा सेसन चाहिँ हुनै पर्छ भनेर चाहिँ गरेको छ। सो सालमा कतिवटा सेसन भयो? 2टा सेसन भयो हैन। बट अकर्डिङ टु द पार्लियामेन्टरी कन्भेन्सन, पार्लियामेन्टरी कन्भेन्सन अनुसार चाहिँ के हुन्छ भन्दाखेरि अकर्डिङ टु पार्लियामेन्टरी कन्भेन्सन तपाईँको 3टा सेसन हुन्छ। द्याट इज एउटा हो बजेट सेसन, एउटा हो मनसुन सेसन, एउटा हो विन्टर सेसन। सो बजेट सेसन सक्यो, मनसुन सेसन सक्यो, अब विन्टर सेसन रहेको छ। तर अमिड अल दिस 3 सेसन पार्लियामेन्ट अर द गभर्मेन्ट इज कन्डक्टिङ एन स्पेसल सेसन। यसले गर्दा इम्पोर्टेन्ट बनाउँछ यो न्युजलाई कि भारत र इन्डियाको कन्ट्रोभर्सीले चाहिँ यो चिजले पनि गर्दा यु निड टु नो कि कतिवटा सेसन हुन्छ भन्दाखेरि 3टा सेसन हुन्छ। द्याट इज बजेट सेसन, विन्टर सेसन एन्ड मनसुन सेसन। कि यो 3टा सेसन हाम्रो संविधान कन्स्टिट्युसनमा लेखिएको छ कि हामीले सालमा 3टा सेसन गर्नुपर्छ भनेर, सालमा लेखेको छैन कि हामीले 3टा सेसन गर्नुपर्छ भनेर। कन्स्टिट्युसन यो लेखेको छ कि हर 6 महिनामा चाहिँ एउटा सेसन चाहिँ हुनै पर्छ भनेर चाहिँ म्यान्डेटरी छ। सो सालमा 2टा सेसन अप्रोक्स है, 6 महिनामा चाहिँ भेट्नुपर्छ, सेसन हुनुपर्छ भनेर चाहिँ संविधान लेखेको छ। तर 3टा सेसन हुनुपर्छ भनेर लेखेको छैन। सो हाम्रो इन्डियामा चाहिँ बजेट सेसन, मनसुन सेसन र विन्टर सेसन हुन्छ है। इभन देन गभर्मेन्टले चाहिँ यो पालि चाहिँ के गर्दैछ भन्दाखेरि एउटा स्पेसल सेसन कन्डक्ट गर्दैछ। स्पेसल सेसन चाहिँ कहिलेदेखि राखेको छ? 18 सेप्टेम्बरदेखि तपाईँको 22 सेप्टेम्बरसम्म चाहिँ के गर्दैछ भन्दाखेरि स्पेसल सेसन कन्डक्ट गर्दैछ। सो अब स्पेकुलेसन्सहरू के हुँदैछ? र्युमर्स के फैलिँदैछ? स्पेकुलेसन। अब स्पेकुलेसन चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ यो स्पेसल सेसन चाहिँ यो कारणले गर्दैछ कि जहाँ चाहिँ उनीहरूले चाहिँ यो इन्डियालाई चेन्ज गरेर चाहिँ भारत बनाउने छ भनेर चाहिँ स्पेकुलेसन छ। यहाँनिर हेर्नुहोस् तपाईँले कि स्पेसल सेसन इज बिङ कन्डक्टेड इन 18 सेप्टेम्बर टु 22 सेप्टेम्बर है। सो यहाँनिर जुन चाहिँ यो स्पेसल सेसन छ नि, स्पेसल सेसनको स्पेकुलेसन चाहिँ किन आउँदैछ भन्दाखेरि चाहिँ गभर्मेन्ट विल चेन्ज द नेम अफ द कन्ट्री, द्याट इज इन्डियालाई चेन्ज गरेर चाहिँ अब भारत राख्ने छ भनेर चाहिँ तपाईँको यो स्पेकुलेसन या फिर यो र्युमर्सहरू फैलिरहेको छ है। त्यस पश्चात अर्को इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ वेन एभर यु टक अबाउट नेम्स लाइक भारत र इन्डियाको कन्ट्रोभर्सी है,
भारत एन्ड इन्डियाको कन्ट्रोभर्सी यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ हमेसा एउटा वाट इज इट रिलेटेड विथ भनेको हिस्टोरिकल स्ल्यास कोलोनियल, जब इन्डिया ब्रिटिसको अन्डरमा थियो त्यो कोलोनियल प्लस सोसियो कल्चरल है, सोसियो कल्चरल प्लस तपाईँको अर्को के हो भन्दाखेरि चाहिँ पोलिटिकल, यो पोलिटिकल एस्पेक्ट्सहरू पनि आउँछ है। हिस्टोरिकल र कोलोनियलले के भन्छ भन्दाखेरि चाहिँ भारत चाहिँ यस्तो नाम हो जो चाहिँ पहिलादेखि हाम्रो शास्त्रहरूतिर लेखेको छ, मनुस्मृतिहरूतिर लेखिएको छ है, भारतवर्ष भनेर। तर इन्डिया इज अ मोस्टली नेम गिभन बाई द ब्रिटिसर्स है, इन्डिया इज अ नेम गिभन बाई द ब्रिटिसर्स भनेर चाहिँ भनिँदैछ। सो ब्रिटिसर्सले दिएको नाम चाहिँ हामी चेन्ज गर्नुपर्छ भनेर चाहिँ एउटा अब कस्तो भन्नु तपाईँको एउटा इन्फ्लुएन्सियल कामहरू भइरहेको छ। द्याट इज हिस्टोरिकल एन्ड द कोलोनियल एस्पेक्टबाट हेर्दा। सोसियो कल्चरल एस्पेक्टबाट हेर्दा पनि भारत चाहिँ के भन्दा भारत पहिला सदियोबाट भारत लिएको छ। जब ब्रिटिस आयो है, त्यो ब्रिटिसले चाहिँ हाम्रो इन्डियाको नामलाई चाहिँ तपाईँलाई यो गरेर चाहिँ इन्डियाको नामले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फ्लरिस गर्यो। त्यसको अगाडिसम्म वी वर कल्ड द भारतवर्ष। पहिलाको जुन चाहिँ पनि छ तपाईँको ठुल्ठुलो एपिक्स है, महाभारत रामायणतिर पनि है, तपाईँको वेदासतिर भारतवर्ष भनेर चाहिँ हाम्रो कन्ट्रीले डेजिग्नेट गरेको थियो है, भारतवर्ष। सो हामीले भारत राख्नुपर्छ भने एउटा ग्रुपको छ है, र अर्को ग्रुपले चाहिँ के भन्छ भन्दाखेरि होइन यसमा चाहिँ तपाईँको के भन्छ अर्थोडक्सिटी पनि आउँदैछ भन्ने चाहिँ अर्को ग्रुपको चाहिँ अर्को यो पार्टीको चाहिँ या फिर ग्रुपको चाहिँ एउटा कन्सर्न छ है कि यो आजको रुलिङ पार्टीले चाहिँ यो गर्दैछ कि सबै चिजको नाम चेन्ज गर्दैछ भन्ने एउटा छ। अर्को चाहिँ के भन्दाखेरि पोलिटिकल एस्पेक्टमा पनि यसको चिज छ। सो देयर आर भेरियस एस्पेक्ट्स विथ रिगार्ड्स टु चेन्जिङ द कन्ट्रोभर्सी, द्याट इज भारत र इन्डियाको बिचमा कन्ट्रोभर्सी के रिलेटेड हुन्छ भने चाहिँ तपाईँले हिस्टोरिकल स्ल्यास कोलोनियल पास्टले गर्दा एउटा सोसियो कल्चरल टाइजहरू, एउटा चाहिँ पोलिटिकल एस्पेक्टबाट हेर्दा पनि यो कन्ट्रोभर्सी एकदमै बढिरहेको छ है। सो अमङ अल दोज वी निड टु नो अब कि के भयो भन्दाखेरि चाहिँ एउटा सुप्रिम कोर्टमा नै यो पिटिसन फाइल भएको थियो कहिले भन्दाखेरि 2016मा र 2020मा। 2016 र 2020मा चाहिँ के भएको थियो त सुप्रिम कोर्टमा पिटिसन फाइल भएको थियो कि वी निड टु चेन्ज द नेम अफ कन्ट्री एन्ड किप इट एज भारत एन्ड रिप्लेस विथ इन्डिया। इन्डियालाई रिप्लेस गरेर चाहिँ हामीले भारत राख्नुपर्छ भनेर चाहिँ 2016-20मा चाहिँ पिटिसन फाइल गरेको थियो। र सुप्रिम कोर्टको त्यो टाइममा भर्डिक्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ सुप्रिम कोर्टको त्यो टाइममा भर्डिक्ट चाहिँ के थियो भन्दाखेरि सुप्रिम कोर्टले भने कि आर्टिकल 1 अफ द इन्डियन कन्स्टिट्युसन, आर्टिकल 1 अफ द इन्डियन कन्स्टिट्युसनको आर्टिकल 1 मै यही लेखिएको छ कि इन्डिया that is Bharat shall be a union of states। अब यही आर्टिकलले गर्दाखेरि चाहिँ तपाईँको यो कन्ट्रोभर्सी भारत और इन्डिया भनेर चाहिँ यो चाहिँ हाम्रो आजको दिनमा चाहिँ कम्पिटेटिभ फिल्डमा चाहिँ इम्पोर्टेन्ट भनेर चाहिँ आर्टिकल 1 लाइनर एक्जामिनेसन वान डे एक्जाम यो क्वेसन पुछ्न सकिन्छ कि आर्टिकल 1 डिल्स विथ भनेर है। सो आर्टिकल 1 ले के भन्छ भन्दा चाहिँ इन्डिया द्याट इज भारत शैल बी अ युनियन अफ स्टेट्स भनेर। सो सुप्रिम कोर्टमा जब 2020मा तपाईँको वाद विवाद भयो, पिटिसन फाइल गर्यो, तब सुप्रिम कोर्टले यही भन्यो कि आर्टिकल 1 अफ द इन्डियन कन्स्टिट्युसन says that India that is भारत, इन्डिया र भारत एउटै हो। दे क्यान बी युज अल्टरनेटिभली, चिजमा इन्डिया पनि युज गर्नु सक्नुहुन्छ, कतिवटा चिजमा भारत पनि युज गर्नु सक्नुहुन्छ, किनभने संविधानले नै भन्दैछ द्याट इज इन्डिया द्याट इज भारत शैल बी अ युनियन अफ स्टेट्स भनेर। सो इन्डिया नै भारत हो, भारत नै इन्डिया हो, यो कन्स्टिट्युसन या फिर संविधानमै लेखिएको छ। सो यो कसको उपर छोडिदिन्छ यो सुप्रिम कोर्टले भन्दाखेरि चाहिँ सुप्रिम कोर्टले भन्छ चाहिँ द भर्डिक्ट मा चाहिँ के भन्छ भन्दाखेरि पार्लियामेन्ट विल डिसाइड व्हाट टु युज, पार्लियामेन्ट या फिर रुलिङ पार्टी विल युनियन गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट विल डिसाइड व्हाट टु युज, कुनै जग्गामा भारत युज गर्नु छ कि कुनै जग्गामा इन्डिया युज गर्नु छ, यो चाहिँ तपाईँको सेन्ट्रल गभर्मेन्ट या फिर पार्लियामेन्टले डिसाइड गर्छ। एन्ड सुप्रिम कोर्ट विल नट इन्टरफेयर इन दिस म्याटर भनेर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सुप्रिम कोर्टले भर्डिक्ट दिन्छ। किन भन्दाखेरि बिकज आर्टिकल 1 itself says that India, आर्टिकल 1 of the Indian itself says that
India, that is Bharat, shall be a union of states. So India and Bharat can be used alternatively. So using the यो भारत constitutional expertsहरूले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ is it legal to change the name by writing the president of Bharat भन्दाखेरि चाहिँ it is not illegal. Answer चाहिँ यसमा के छ भन्दाखेरि it is not illegal. Illegal होइन, because constitution article 1 itself says that India that is Bharat, and Supreme Court ले के भन्यो भन्दाखेरि चाहिँ कि you can use India and Bharat simultaneously. The decision lies with the ruling government or the parliament, right? So Supreme Court will not interfere in it, and it is not illegal. Constitutional experts it is not illegal किनभने आर्टिकल 1 को संविधानमै लेखेको छ कि India that is Bharat भनेर. So Bharat can be used in place of India and India can be used in place of Bharat, because India and Bharat one are the same thing, or they can be used alternatively. So using president of Bharat is not illegal. Illegal भनेर चाहिँ त्यो रुल भयो. सो यो आउट अफ दिस कन्ट्रोभर्सी यु निड टु नो के त तपाईँलाई याद हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ याद हुनुहुन्छ तपाईँलाई कि स्पेशल सेसन के हो, कतिवटा सेसन हुन्छ र कन्स्टिट्युसनमा 6 महिनाको इन्टरभलमा चाहिँ एउटा सेसन हुनुपर्छ भन्ने लेखेको छ. र हाम्रो इन्डियाको पार्लियामेन्टरी कन्भेन्सनमा 3टा सेसन हुन्छ, बजेट सेसन, मनसुन सेसन, विन्टर सेसन. अमिड अल दिस थिङ्स पार्लियामेन्ट इज दिस टाइम the central government is conducting a special session. Special session कहिलेदेखि भन्दाखेरि 18 सेप्टेम्बरदेखि 22 सेप्टेम्बरसम्म एउटा स्पेशल सेसन गर्ने भनेर सोचिरहेको छ. र त्यो स्पेशल सेसनको स्पेकुलेसन यो हुँदैछ कि अब हाम्रो कन्ट्रीको नाम इन्डियालाई चेन्ज गरेर चाहिँ भारत बनाउने छ भनेर चाहिँ एउटा स्पेकुलेसन चल्दैछ है. र अर्को चाहिँ के भन्दाखेरि आर्टिकल 1 याद गर्नु पर्यो तपाईँले कि आर्टिकल 1 ले चाहिँ के भन्छ, इन्डिया द्याट इज भारत shall be a union of states, है. And it is not federation, is nothing something like that, but it is a union of states. यो एकदमै मुखस्त बनाएर जानुहोस् वान लाइनर्समा. तपाईँको वान डे एक्जामिनेसन तपाईँको एक्जाममा सायद आउँछ होला कि आर्टिकल 1 डिल्स विथ भनेर है. सो त्यसको बादमा चाहिँ इज इट इलिगल, इट इज नट इलिगल, किनभने कन्स्टिट्युसनको फर्स्ट आर्टिकल नै लेखेको छ कि भारत पनि युज गर्न सक्छ, इन्डिया पनि युज गर्न सक्छ. बोथ आर सेम थिङ, both can be used interchangeably, both can be used as an alternative. So have the other countries changed their name? Yes, है. अरू कन्ट्रीले पनि नाम चेन्ज गरेको छ. जस्तै तपाईको हेर्नुहोस् अलिकति लेट मी क्लियर द स्क्रिन. तपाईको अर्को के भएन, अरू कन्ट्री जस्तै बर्मालाई नाम चेन्ज गरे के भयो भन्दाखेरि म्यानमार है. अर्को तपाईँको के हो भन्दाखेरि सियाम भन्थ्यो पहिला, अहिले के भएको छ भन्दा थाइल्यान्ड. त्यसरी नै सिलोन थियो पहिला, अहिले के भएको छ श्रीलङ्का. पहिला पर्सिया, अहिले के भएको छ तपाईँको इरान. पहिला के थियो भन्दाखेरि चाहिँ म्यासिडोनिया, अहिले के भएको छ तपाईँको ग्रिस. सो यो सब चिज पहिला अरू कन्ट्रिजहरूले पनि चेन्ज गरेको छ. सो यो एस्पेक्ट यो कि क्वेसन यो कि यो स्पेशल सेसनमा चाहिँ के हाम्रो कन्ट्रीको नाम इन्डियालाई चेन्ज गरेर भारत राखिन्छ, यो चाहिँ अब स्पेकुलेसन चल्दैछ. सो यही रिलेटेड चाहिँ एउटा कन्ट्रोभर्सी हो. सो यु निड टु नो स्पेशल सेसन वाट इज इट, यु निड टु नो 3 सेसन्स, यु निड टु नो तपाईँको आर्टिकल 1 के हो, र दिस इज अबाउट इट होइन. सो नेक्स्ट टपिक चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ एक्ट टेस्ट पोलिसी. सो वाट इज दिस एक्ट टेस्ट पोलिसी भन्दाखेरि चाहिँ द फर्स्ट एउटा हो कि 1991 मा के भयो भन्दाखेरि युएसएसआर युनियन सोभियत सोसियलिस्ट रिपब्लिक चाहिँ के हो भन्दाखेरि चाहिँ डिसइन्टिग्रेट भयो. जब यो युएसएसआर डिसइन्टिग्रेट भयो तब चाहिँ हाम्रो द देन प्राइम मिनिस्टर पिभी नरसिम्हा रावले चाहिँ 1992 मा चाहिँ हि स्टार्टेड अ पोलिसी जसले चाहिँ के गर्छ भन्दाखेरि लुकिस्ट पोलिसी. So when Modi government came to power in 2014, जब मोदी गभर्मेन्ट केम टु पावर 2014, सो तब 2014 मा चाहिँ मोदी गभर्मेन्टले चाहिँ यो लुकिस्ट पोलिसीलाई नै चाहिँ अपग्रेड गरेर चाहिँ के भयो भन्दाखेरि चाहिँ एक्ट इस्ट पोलिसी भनेर. Act East policy. So, the Act East policy announced in November 2014 is the upgraded version of the Look East policy. Look East policy PV Narasimha Raoले after the disintegration of USSR, जब USSR disintegrate भयो त्यस पश्चात कोल्ड वार एरा सकेर चाहिँ अब he need to focus on socio-economic ties and cultural ties with
द इस्ट एसियन कन्ट्रिज भने जब हि फेल्ट द्याट सो हि स्टार्टेड लुकिस्ट पोलिसी द्याट इज इस्टपट्टि साइड हेर्नुपर्ने द्याट इज इस्ट एसियन कन्ट्रिजहरूलाई र त्यो कन्ट्रिजलाई जब फोकस गरिन्छ विथ रिगार्ड्स टु कल्चरल टाइज इकोनोमिक टाइज है सोसियो इकोनोमिक टाइज त्यतिखेर चाहिँ लुकिस्ट पोलिसी भएको थियो सो त्यसको अपग्रेडेड भर्जन चाहिँ के भन्दाखेरि चाहिँ एक्टिस्ट पोलिसी इट इज अ डिप्लोमेटिक इनिसिएटिभ टु प्रमोट इकोनोमिक स्ट्राटेजिक एन्ड कल्चरल टाइज विथ भास्ट एसिया पेसिफिक रिजन एट डिफरेन्ट लेभल्स सो एसिया पेसिफिक रिजनको देशहरूसित एउटा राम्रो इकोनोमिक टाइ बनाउनु कल्चरल टाइ बनाउनु चाहिँ जुन चाहिँ एउटा पोलिसी फर्मुलेट गरेको थियो त्यही पोलिसी चाहिँ के भन्दाखेरि लुकिस्ट पोलिसी त्यसको अपग्रेडेड भर्जन इन 2014 इज नोन एज एक्टिस्ट पोलिसी सो वी निड टु नो द डिफरेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ So difference is that Lucas policy focused on the Asian countries. ASEAN को full form क्यों होता है? Association of Southeast Asian Nations. So Association of Southeast Asian Nations. So there are कति countries होता है? ASEAN में 10 countries. So one liner examination को लगी important छ कि what are these 10 countries? I've already mentioned in one of my classes of current affairs. एउटा क्लास में मैले भनेको छु कि what are the 10 countries which are included in the ASEAN भनेर सो तपाईले कमेन्ट सेक्सन लेखिदिनुस् कि त्यो 10 कन्ट्रीजहरु चाहिँ के हो भन्दाखेरि चाहिँ देयर आर 10 कन्ट्रीज सो व्हाट आर दिस 10 कन्ट्रीज भनेर त यु क्यान राइट इन द कमेन्ट सेक्सन एन्ड मेक दिस सेसन अ इन्टरेक्टिभ सेसन अब अनलाइन क्लास भएकोले गर्दा चाहिँ यसलाई एउटा रेकर्डेड लेक्चर भएकोले गर्दा चाहिँ भाया कमेन्ट सेक्सनमा वी क्यान इन्टरेक्ट सो एसियन कन्ट्रीजको 10 कन्ट्रीजहरु छ सो व्हाट आर दिस 10 कन्ट्रीज इफ यु आर like if you know this right you can write in the comment section थाहा नभए पनि गुगलमा भए पनि तपाईले हेरेर चाहिँ लेख्नु भने चाहिँ तपाईलाई एकपल्ट रिभिजन पनि हुन्छ कि 10 कन्ट्रीज के हो बिकज one day examination which among the following countries belong to ASEAN भनेर आउँछ if which of the following does not belong to ASEAN भनेर आउँछ so you need to know what are the 10 countries so त्यो 10 countries को नाम कमेन्ट सेक्सनमा लेखिदिनुस् र लुकिस्ट पोलिसी फोकस्ड अन किन ASEAN countries plus economic integration whereas activist policy ले चाहिँ केलाई फोकस गर्छ भन्दाखेरि चाहिँ ASEAN countries that is 10 countries त फोकस गर्छ प्लस इकोनोमिक इन्टिग्रेसन त वही हो प्लस ईस्ट एशियन countries now what is this ईस्ट एशियन countries भन्ने चाहिँ तपाईको के आउँछ भन्दाखेरि यसमा चाहिँ चाइना आउँछ तपाईको जापान साउथ कोरिया नर्थ कोरिया ताइवान हङकङ र तपाईको के आउँछ मङ्गोलिया है सो इम्पोर्टेन्ट एस्पेक्ट के हो भन्दाखेरि आसियानले चाहिँ के रे तपाईको लुकिस्ट पोलिसीले चाहिँ तपाईको खाली आसियान कन्ट्रीजलाई इकोनोमिक इन्टिग्रेसनलाई फोकस गर्यो तर हाम्रो अहिलेको एक्टिस्ट पोलिसी विच इज एन अपग्रेडेड भर्जन 2014 ले चाहिँ केलाई फोकस आसियान कन्ट्रीज इकोनोमिक इन्टिग्रेसन प्लस ईस्ट एशियन कन्ट्रीज लाइक चाइना जापान साउथ कोरिया नर्थ कोरिया यो सब चिजलाई फोकस गर्यो प्लस एउटा इम्पोर्टेन्ट सेक्युरिटी सो सेक्युरिटी इज एन इम्पोर्टेन्ट यो पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो सेक्युरिटी इज एन इम्पोर्टेन्ट डाइमेन्सन अफ इन्डिया एक्टिस्ट पोलिसी किन भन्दाखेरि चाहिँ साउथ चाइना सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ चाइनाले एउटा 9 ड्यास लाइन बनाएको छ 9 ड्यास लाइन 9 ड्यास लाइन बनाएर चाहिँ साउथ चाइना सीमा चाहिँ चाइनिज अग्रेसन्सहरु बढेर गइरहेको छ त्यसले गर्दाखेरि कन्ट्रीज लाइक फिलिपिन्स भियतनामहरुको चाहिँ ताइवानहरुले चाहिँ कस्तो भन्दा एक प्रकारको थ्रेट पाइरहेको छ कि दे चाइना इज अकुपाइङ अ साउथ चाइना सी भनेर त्यसरी नै इन्डियन ओशन रिजनमा पनि चाइनिज अग्रेसन चाहिँ बढिरहेको छ सो इन अर्डर टु रिटालिएट दिस सेक्युरिटी इज एन इम्पोर्टेन्ट फ्याक्टर फर इन्डिया इन अ जियोपोलिटिक्स वर्ल्ड है अहिलेको जुन चाहिँ जियोपोलिटिक्स सिनारियो छ जहाँ चाहिँ अहिलेको जुन चाहिँ जियोपोलिटिक्स सिनारियो छ जहाँ चाहिँ चाइनाले चाहिँ आफ्नो अग्रेसन चाहिँ साउथ चाइना सीमा 9 ड्यास लाइन कोरेर है आफ्नो 9 ड्यास लाइन बनाएर यो टेरिटोरी हाम्रो चाइनिजले आफ्नो क्लेम गर्छ त्यसैले इन्डियन ओशन रिजनमा पनि चाइनाले आफ्नो दबदबा बनाउन खोज्दैछ त्यसैको रिटालिएसनमा चाहिँ सेक्युरिटी पर्पसको लागि चाहिँ लुक एक्टिस्ट पोलिसी एउटा इम्पोर्टेन्ट पोलिसी अफ इन्डिया छ सो त्यही एक्टिस्ट पोलिसीको माध्यममै एउटा क्वाड ग्रुप फर्म भएको छ है क्वाड QUAD क्वाड ग्रुप फर्मुलेट भएको छ सो व्हाट डज क्वाड स्ट्यान्ड्स फर भन्दाखेरि चाहिँ क्वाड्रिल्याटरल सेक्युरिटी डायलग यो कुन चाहिँमा भएको छ भन्दाखेरि चाहिँ क्वाड्रिल्याटरल सेक्युरिटी डायलग इट इज एन इन्फर्मल विच अमङ द फलोइङ नेसन्स आर इन द क्वाड ग्रुप भने चाहिँ इम्पोर्टेन्ट वान लाइनर्स हो तपाईले याद गर्नै पर्छ यो क्वाड ग्रुप चाहिँ के हो भन्दाखेरि चाहिँ दोज आर जापान USA अस्ट्रेलिया
र इन्डिया। एकदम इम्पोर्टेन्ट, फेरि एकपल्ट भन्छु तपाईँलाई के हो क्वाड नेसन्सहरू। एउटा हो जापान, अर्को हो युएसए, अर्को हो अस्ट्रेलिया, अर्को हो इन्डिया है। सो एउटा इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ यही छ तपाईँको कि क्वाड है, यो इज एन इम्पोर्टेन्ट इनिसिएटिभ टेकन बाई दिस 4 कन्ट्रिज जापान, युएसए, इन्डिया एन्ड अस्ट्रेलिया, वेयर इन्डिया हैज बीन एन एक्टिभ पार्ट in this quadrilateral security dialogue in order to retaliate the Chinese aggression in the South China Sea as well as in the Indian Ocean region and the Pacific region मा चाहिँ Chinese aggression ज्यादा भएकोले गर्दा चाहिँ so security purpose को लागि चाहिँ India has been adopting a policy of actist policy where lookist policy just focused on ASEAN countries and तपाईँको इकोनोमिक इन्टिग्रेसन, बट तपाईँको एक्टिस्ट पोलिसीले चाहिँ के वाला फोकस गर्छ, आसियन कन्ट्रिजलाई त फोकस गर्छ जहाँ चाहिँ फ्री ट्रेड अग्रिमेन्टहरू, भेरियस फ्री ट्रेड अग्रिमेन्ट कल्चरल टाइज र इकोनोमिक टाइजको लागि त भइरहेको छ आसियनसित। त्यसपछि इस्ट एसियन कन्ट्रिज र सेक्युरिटी रिजन्सको चाहिँ सेक्युरिटी च्यालेन्जेसलाई चाहिँ कसरी डिल गर्नु भनेर चाहिँ एक्टिस्ट पोलिसीले चाहिँ बेसिकली इट फोकसेस अन थिङ्स लाइक सेक्युरिटी च्यालेन्जेस, वेयर सेक्युरिटी इज एन इम्पोर्टेन्ट डाइमेन्सन अफ इन्डियाको एक्टिस्ट पोलिसी, जहाँ चाहिँ भेरियस अदर ग्रुपिङ्सहरू हुन्छ। त्यसमा वान अफ द मोस्ट इम्पोर्टेन्ट ग्रुपिङ इज अबाउट द क्वाड्रिल्याटरल सेक्युरिटी डायलग, क्वाड ग्रुप्स, जहाँ चाहिँ 4 वटा कन्ट्रिजले चाहिँ चाइनिज अग्रेसनको मा चाहिँ रिटालिएट गरिरहेको छ। दिस इज अबाउट द लुकिस्ट एन्ड एक्टिस्ट पोलिसी। सो अर्को इम्पोर्टेन्ट न्युजमा चाहिँ के छ भन्दाखेरि चाहिँ ग्रेन डिल। सो यो चाहिँ द हिन्दूमा किन आयो भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ ग्रेन डिल, अब लेटेस्ट सी कि ग्रेन डिल भनेको चाहिँ के हो भन्दा फर्स्टमा चाहिँ है, जस्ट अ मिनट, फर्स्टमा वी निड टु नो वाट इज ग्रेन डिल भन्दा चाहिँ युएस, यहाँनिर जुन चाहिँ तपाईँको युएसएसआर द्याट इज रसिया, सरी रसिया र तपाईँको युक्रेनको बिचमा चाहिँ रसिया र युक्रेनको बिचमा चाहिँ तपाईँको वार चलिरहेको थियो होइन। जब युक्रेन र रसियाको बिचमा वार चलिरहेको थियो त्यसले गर्दा चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ तपाईँको ग्रेनको सर्टेज भयो। के को सर्टेज भन्दाखेरि चाहिँ ग्रेनको चाहिँ सर्टेज भयो। किन भन्दाखेरि चाहिँ रसिया र युक्रेन आर द लार्जेस्ट प्रड्युसर एन्ड लार्जेस्ट एक्सपोर्टर अफ ग्रेन्स हो। ग्रेन्स लाइक चाहिँ युक्रेन त झन् के हो भन्दाखेरि चाहिँ इट इज द लार्जेस्ट एक्सपोर्टर एन्ड द लार्जेस्ट प्रड्युसर अफ ग्रेन्स लाइक विट, गहुँको प्रड्युस गर्नु र एक्सपोर्ट गर्नुमा चाहिँ युक्रेन इज द फर्स्ट कन्ट्री इन द वर्ल्ड हु हेज द लार्जेस्ट प्रड्युसिङ क्यापेबिलिटी अफ प्रड्युसिङ विट। र अर्को चाहिँ के भन्दाखेरि चाहिँ कर्न, द्याट इज मेज है, मकै र विट प्रड्युस गर्नुमा चाहिँ युक्रेन एकदमै यसले सप्लाई चाहिँ सबसे ज्यादा चाहिँ वर्ल्डमा एक्सपोर्ट कसले गर्छ भन्दाखेरि चाहिँ विट चाहिँ युक्रेनले गर्छ र फलोइड बाई रसिया। रसिया र युक्रेन दुईटा यस्तो नेसन्सहरू या यस्तो कन्ट्रीहरू हो जो चाहिँ इज द लार्जेस्ट प्रड्युसर अफ एन्ड लार्जेस्ट एक्सपोर्टर अफ ग्रेन्स। जब दुईटाको बिचमा वार भयो, दुईटाको बिचमा वार हुँदा चाहिँ यो के हुन्छ भनेको चाहिँ यो सप्लाई अफ ग्रेन इन द मार्केट गट रिड्युस, किनभने वार चल्दैछ। सो यो सप्लाई चाहिँ घटेर गयो। सो जब यो सप्लाई अफ ग्रेन घटेर गयो त्यसले गर्दा चाहिँ इन्टरनेसनल मार्केट हुन्छ नि, इन्टरनेसनल मार्केटमा चाहिँ ग्रेनको एकदमै सर्टेज भयो। सो त्यसले गर्दाखेरि चाहिँ कन्ट्रिजले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ लेट्स स्टार्ट अ ग्रेन डिल भनेर। सो दस ग्रेन डिल वाज साइन्ड है। र यो ग्रेन डिल चाहिँ कस्तो प्रकारले साइन भयो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अब दिस इज रसिया, दिस इज युक्रेन, यो दुईटा बिचमा चाहिँ तपाईँको वार भएकोले गर्दाखेरि चाहिँ ग्रेन चाहिँ सप्लाई चाहिँ घटेर गयो इन द इन्टरनेसनल मार्केट। सो इन्टरनेसनल मार्केटमा सर्टेज भयो ग्रेनको। सो त्यही अनुसार चाहिँ ग्रेन डिल कन्डक्ट भयो। सो ग्रेन डिल चाहिँ के थियो भन्दाखेरि चाहिँ यो रसिया थियो, यो युक्रेन थियो, दिस इज ब्ल्याक सी। एन्ड वान इम्पोर्टेन्ट एस्पेक्ट अफ वान डे एक्जामिनेसन कि एक्जामको एउटा इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको कि ब्ल्याक सी इज सराउन्डेड विच अमङ द फलोइङ कन्ट्रिज भनेर भन्छ। सो ब्ल्याक सी जुन चाहिँ छ, यो ब्ल्याक सी
यो ब्ल्याक सी इज सराउन्डेड बाई अफन इक्जाम्समा आउँछ जस्तै ब्ल्याक सी, क्यास्पियन सी, मेडिटेरियन सी, तपाईँको रेड सी, यो सब चिजहरू अफन इक्जाम्समा आउँछ विच अमङ द फलोइङ कन्ट्रिज सराउन्ड्स ब्ल्याक सी भनेर। सो यु निड टु नो कि ब्ल्याक सीलाई कसले सराउन्ड गर्छ रेड सीलाई। सो सिन्स ब्ल्याक सी इज इन न्युज विथ रिगार्ड्स टु ग्रेन डिल, मेबी पोसिबिलिटी छ कि कुनै पनि एउटा इक्जाम्समा आउनसक्छ। सो अपार्ट फ्रम दिस ग्रेन डिल आई लेट मी मेक यु अन्डरस्ट्यान्ड कि ब्ल्याक सीलाई कुन चाहिँ कन्ट्रीले सराउन्ड गर्छ। द्याट इज फर्स्ट हो रोमानिया, बुल्गेरिया, टर्की, रसिया, जॉर्जिया र युक्रेन। So these are the 6 countries you need to know. These are being surrounded by the Black Sea. What are these? Ukraine, Romania, Bulgaria, Georgia, Turkey, and Russia. So these are the 6 countries which surrounds the Black Sea. This is an important aspect of one-day examination. So you need to know it. कि कुन चाहिँ exam लिए चाहिँ गर्ने रहेछ भनेर। So यहाँनिर चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ युक्रेनको एउटा पोर्ट छ, द्याट इज ओडेसा पोर्ट भनेर। ओडेसा पोर्ट भन्ने एउटा पोर्ट छ। सो ग्रेन डिलमा चाहिँ के भन्ने भनेको चाहिँ यो भयो कि युक्रेनले यहाँनिर आफ्नो ग्रेन्सहरू चाहिँ यो ब्ल्याक सीको द्वारा चाहिँ एउटा तपाईँको वाटरवेद्वारा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो सिपमा चाहिँ यहाँ सिपमा चाहिँ तपाईँको एउटा सिपमा चाहिँ के हुन्छ भनेको चाहिँ ग्रेन लिएर आउनेछ। यो ओडेसा पोर्टबाट छोड्नेछ त्यो सिप। यो सिप चाहिँ यो तपाईँको वाटरवेबाट इन्टरनेसनल कोरिडोरबाट चाहिँ आएर चाहिँ यहाँ गर्छ सी अफ मारमारा। वाट इज दिस इज सी अफ मारमारा। यो चाहिँ के हो भन्दा सी अफ मारमारा हो। यो भाया सी अफ मारमारा भएर चाहिँ यहाँ एजियन सीमा गएर चाहिँ एजियन सीबाट चाहिँ मेडिटेरियन सीमा गएर चाहिँ इन्टरनेसनल मार्केटमा जाने र त्यतिखेर चाहिँ हाम्रो रसियाले चाहिँ यसलाई एट्याक नगर्ने भनेर चाहिँ भन्छ। ग्रेन डिलमा के भन्छ भन्दाखेरि चाहिँ युक्रेन छ। युक्रेन इज वान अफ द लार्जेस्ट प्रोड्युसिङ ग्रेन प्रोड्युसिङ द लार्जेस्ट एक्सपोर्टर अफ ग्रेन इन द वर्ल्ड। सो त्यही अनुसार चाहिँ युक्रेनले चाहिँ यहाँबाट चाहिँ आफ्नो ग्रेनको सिप चाहिँ निकाल्छ र यो वाटरवेजद्वारा चाहिँ सी अफ मारमारा भएर यहाँ एजेन्सी भएर चाहिँ त्यसको त मेडिटेरियन भएर चाहिँ इन्टरनेसनल मार्केटमा यो बेच्छ र त्यतिखेर चाहिँ हाम्रो रसियाले चाहिँ यो सिपलाई चाहिँ एट्याक गर्नु हुँदैन भने जुन चाहिँ डिल थियो नि त्यही डिललाई चाहिँ के भन्छ भने त्यो ग्रेन डिल। अब यो ग्रेन डिल जुन चाहिँ छ त्यो चाहिँ कहिले एक्सपायर्ड भयो भन्दाखेरि चाहिँ यो ग्रेन डिल छ, यो ग्रेन डिल चाहिँ कहिले एक्सपायर्ड भयो भन्दाखेरि यो चाहिँ जुलाईमा एक्सपायर्ड भयो। सो यो जुलाईमा जब एक्सपायर्ड भयो त्योलाई रिन्यू गर्नु चाहिँ टर्कीको प्रेसिडेन्ट वाट इज नेम अफ टर्की प्रेसिडेन्ट भन्दा यो याद गर्नु पर्यो किन पर्सन इन न्युजमा आउँछ विच हु अमङ द फलोइङ इज द प्रेसिडेन्ट अफ टर्की भनेर क्वेसन आउँछ। सो यु निड टु नो कि वाट इज द नेम अफ द प्रेसिडेन्ट। रेसेप अर्दोगान। हु इज द प्रेसिडेन्ट अफ टर्की भन्दाखेरि चाहिँ टर्कीको प्रेसिडेन्टको नाम चाहिँ के भन्दाखेरि रेसेप RECEP रेसेप ERDOGAN अर्दोगान। रेसेप अर्दोगान इज द प्रेसिडेन्ट अफ टर्की। सो जब चाहिँ यो प्रेसिडेन्ट अफ टर्की द्याट इज रेसेप अर्दोगान चाहिँ यहाँबाट चाहिँ रसिया जान्दै थियो रेसेप अर्दोगान टु रिन्यू ग्रेन डिल। जुन चाहिँ ग्रेन डिल चाहिँ जुलाईमा सकिसकेको थियो, एक्सपायर भएको थियो, त्यसलाई रिन्यूको गर्नुको लागि जब टर्कीको प्रेसिडेन्ट रसिया जान्दै थियो त्यो अमिड चाहिँ रसियाले चाहिँ कहाँ एट्याक गरिदियो भन्दाको चाहिँ युक्रेनियन पोर्टमा एट्याक गरिदियो। सो यो युक्रेन पोर्टमा को नाम के हो भन्दा चाहिँ ओडेसा पोर्ट भन्छ। लेट मी राइट इट है। ओडेसा पोर्ट चाहिँ कहाँ युक्रेनमा। सो यहाँनिर चाहिँ अहेड। सो न्युजमा चाहिँ किन आयो भन्दा चाहिँ अहेड अफ टक्स अन ग्रेन डिल रसिया एट्याक्स युक्रेन पोर्ट द्याट इज ओडेसा पोर्ट। सो त्यही कारण चाहिँ यो न्युज पेपरमा छ, न्युजमा आइरहेको छ, द हिन्दूमा 2-3 पल्ट आइसक्यो है। र यसले चाहिँ किन एट्याक गर्यो युक्रेनले चाहिँ, रसियाले चाहिँ किन चाहिँ अब ग्रेन डिल बढाउँछ जुन चाहिँ एक्सपायर जुलाईमा एक्सपायर भएको थियो त्यसलाई फर्दर म एक्सटेन्ड गर्दिनँ भनेर भन्दैछ रसियाले। एक्सटेन्ड गर्दिनँ भनेर भन्दैछ। त किन रसियाले एक्सटेन्ड गर्दिनँ भनेर भन्दैछ भन्दा चाहिँ किनभने यो प्रकारले ग्रेन डिल साइन गरेको थिएँ मैले कि जुन चाहिँ युक्रेनले यहाँबाट त्यो सप्लाई गर्छ त्यो चाहिँ फर पुअर कन्ट्रिजहरूको लागि हो भनेर चाहिँ मैले अलाउ गरेको थिएँ कि यो ग्रेन डिललाई साइन गरेको थिएँ कि यहाँबाट जुन चाहिँ सिप जान्छ त्यो सिपले चाहिँ ग्रेन चाहिँ पुअर कन्ट्रिजहरूलाई चाहिँ सप्लाई गर्छ। हाम्रो पुअर कन्ट्रिज जहाँ चाहिँ ग्रेनको सप्लाई सर्टेज भएको छ त्यहाँनिर चाहिँ यो एक्सपोर्ट हुँदैछ भनेर चाहिँ मैले मानेको थिएँ। तर इन्स्टेड युक्रेनले चाहिँ पुअर कन्ट्रिजलाई होइन बट इट फोकस अन हाई इन्कम कन्ट्रिज र मिडल इन्कम कन्ट्रिजलाई फोकस गर्यो र स्पेसली युक्रेनले कसलाई प्रायोरिटाइज गर्यो भन्दा युरोपियन कन्ट्रिजहरूलाई फोकस गर्यो भनेर चाहिँ रसियाको एलिगेसन छ। सो म त्यही कारणले चाहिँ युक्रेनले चाहिँ भनेको थिएँ कि म पुअर कन्ट्रिजलाई सप्लाई गर्छु भनेर। इन्स्टेड अफ सप्लाइङ अन पुअर कन्ट्रिज इट फोकस
it's supplied towards the European countries and high income, middle income countries. Thus, Russia is denying to extend this deal, that is grain deal. So, रसियाले त्यही भएर चाहिँ यो युक्रेनको ओडेसा पोर्टमा चाहिँ एट्याक गरिदिन्छ एन्ड रसिया इज रिफ्युजिङ टु रिन्यू अ ग्रेन डिल. सो दिस इज इन न्युज. यही भएर सो यसमा तपाईँले याद गर्नुपर्ने के छ भन्दा चाहिँ वाट इज द नेम अफ द प्रेसिडेन्ट अफ टर्की, द्याट इज रसेप अर्दोगान. अब ग्रेन डिल के हो भन्दाखेरि चाहिँ इट इज अ डिल बिट्विन रसिया, द्याट इज रसिया वोन्ट नट अट्याक वेन ग्रेन इज बिङ सप्लाइड टु poorer countries via Sea of Azov, Black Sea, Sea of Azov, Aegean Sea and the Mediterranean Sea in the international market. So यो important चिज छ. र अर्को important के छ भन्दाखेरि चाहिँ ब्ल्याक सी. ब्ल्याक सी चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको कसले सराउन्ड गरेको छ भन्दाखेरि यो चिज याद गर्नुभयो त रोमानिया, बुल्गेरिया, टर्की, जर्जिया, रसिया र युक्रेन. यो इम्पोर्टेन्ट कन्सेप्ट छ यसबाट. त्यस पश्चात ओडेसा पोर्ट कहाँनिर छ यो इम्पोर्टेन्ट हो किनभने रिसेन्टली रसिया अट्याक द युक्रेन पोर्ट द्याट इज ओडेसा. सो यो क्वेसन आउनु सक्यो वेयर अमङ द फलोइङ डज दिस ओडेसा पोर्ट बिलोङ. सो ओडेसा पोर्ट बिलोङ टु कहाँनिर भन्दाखेरि चाहिँ युक्रेन. ओडेसा पोर्ट बिलोङ्स टु युक्रेन. सो दिस इज क्रिमियन रिजन. सो क्रिमियन रिजन पनि रसियाको, रसिया एनेक्स्ड इट है. सो रसिया क्रिमिया रसियाको पार्ट हो. सो यहाँबाट चाहिँ यसलाई एट्याक गर्छ भनेर चाहिँ जुन चाहिँ ग्रेन डिल छ त्यसलाई चाहिँ अब फर्दर रिन्यू नगर्ने भन्ने चाहिँ रसियाको छ. द्याट वाज इन न्युज. सो यु निड टु नो के ब्ल्याक सी सराउन्डेड विच कन्ट्रिज, ओडेसा पोर्ट, टर्कीको प्रेसिडेन्ट है. सो दिस इज अबाउट इट. सो नेक्स्ट इम्पोर्टेन्ट न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ इट्स अबाउट द महेन्द्रगिरी. वाट इज महेन्द्रगिरी भन्दाखेरि महेन्द्रगिरी चाहिँ फ्रिगेट हो. फ्रिगेट हो. सो यो फ्रिगेट भनेको के भन्दाखेरि यो चाहिँ वारसिप्स हुन्छ नि. वारमा लडाइँमा जाँदाखेरि जुन चाहिँ सिप्सहरू युज हुन्छ द्याट इज चाहिँ वारसिप. सो वारसिप तिनवटा क्याटेगोरीको हुन्छ. द्याट इज तिनवटा क्याटेगोरीको हुन्छ. के हो भन्दाखेरि चाहिँ एउटा कर्भेट, कर्भेट हो, एउटा हो फ्रिगेट, एउटा हो डेस्ट्रोयर. सबसे ठुलो यसमा के हुन्छ भन्दाखेरि डेस्ट्रोयर हुन्छ, त्यसको बाद फ्रिगेट, त्यसको कर्भेट. कर्भेट इज स्मलर देन फ्रिगेट. सो यो पालिको चाहिँ के न्युजमा आएको छ भन्दाखेरि 7th एन्ड द लास्ट 10th फ्रिगेट लन्च्ड भनेर. वाट इज द नेम अफ द फ्रिगेट भन्दाखेरि फ्रिगेट महेन्द्रगिरी. यो जुन चाहिँ महेन्द्रगिरी छ वाट इज इट भन्दाखेरि इट इज अ फ्रिगेट विच हेज बिन लन्च्ड. वाट इज फ्रिगेट भन्दाखेरि चाहिँ फ्रिगेट महेन्द्रगिरी इज बिङ लन्च्ड बाई हुम भन्दाखेरि चाहिँ माझेगाउँ डक लिमिटेड. Which among the following company released the frigate Mahendragiri भनेर क्वेसन सक्छ. सो यु निड टु नो के माझगाउँ डक लिमिटेड, MAZGDON, माझगाउँ डक लिमिटेड त्यसले लन्च गरेको. अन्डर विच प्रोजेक्ट, अन्डर 17A. यु निड टु नो दिस अगेन, यो इम्पोर्टेन्ट छ. यो विच अमङ द फलोइङ प्रोजेक्ट हेज रिलिज प्रोजेक्ट महेन्द्रगिरी अर प्रोजेक्ट महेन्द्रगिरी भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ प्रोजेक्ट 17A. सो यो प्रोजेक्टको अन्डर द्याट इज प्रोजेक्ट 17A. प्रोजेक्ट 17A को अन्डर चाहिँ के थियो भन्दाखेरि चाहिँ कि 7वटा फ्रिगेट बनाउने थियो. र 7वटा फ्रिगेटहरू के भन्दाखेरि चाहिँ आइएनएस नीलगिरी, आइएनएस हिमगिरी, आइएनएस उदयगिरी, आइएनएस दुनागिरी, आइएनएस तारागिरी, आइएनएस विन्ध्यागिरी र आइएनएस महेन्द्रगिरी. सो यो सबै चाहिँ आइएनएस फुल फर्म अफ आइएनएस इन्डियन नेभल सिप है. यो आइएनएस नीलगिरी, आइएनएस हिमगिरी, उदयगिरी, दुनागिरी, तारागिरी इज अल बेस्ड अन द पिक्स अफ इन्डिया. केमा बेक गरेको छ भन्दा पिक्स अफ इन्डिया है. सो नीलगिरी इज अ पिक इन द कहाँ हो भन्दाखेरि वेस्टर्न घाट है. नीलगिरी इज अ पिक इन द वेस्टर्न घाट. र त्यसरी नै हिमगिरी, उदयगिरी, दुनागिरी, तारागिरी, विन्ध्यागिरी यो सबै के को पिक हो भन्दाखेरि वान अफ द पिक अफ वेस्टर्न घाट. यो सबै जुन चाहिँ तपाईँको फ्रिगेटहरू छ, फ्रिगेट इज अ वारसिप. याद गर्नुहोस् एउटा के हो फ्रिगेट, के हो भन्दाखेरि फ्रिगेट इज अ वारसिप. र यो न्युजमा किन छ भन्दाखेरि किनभने लास्ट एन्ड द 7th प्रोजेक्ट 17A, प्रोजेक्ट 17A को अन्डरमा चाहिँ के भएको थियो भन्दाखेरि कि 7वटा फ्रिगेटहरू द्याट इज वारसिपहरू चाहिँ लन्च गर्ने भएको थियो. र त्यसमा चाहिँ लास्ट एन्ड द 7th वान महेन्द्रगिरी इज बिङ लन्च्ड है. हाम्रो भाइस प्रेसिडेन्ट जगदीप धनकर अनि उहाँको वाइफ है गएर चाहिँ यो आइएनएस महेन्द्रगिरी लन्च गर्नुभयो. सो यो न्युजमा चाहिँ किन छ भन्दाखेरि बिकज आइएनएस महेन्द्रगिरी द लास्ट फ्रिगेट इज बिङ लन्च. सो यु निड टु नो कि महेन्द्रगिरी फ्रिगेट हो कि कर्भेट हो कि डेस्ट्रोयर हो. इट इज अ फ्रिगेट, इम्पोर्टेन्ट. महेन्द्रगिरी इज अ फ्रिगेट. सो महेन्द्रगिरी यो सबै चाहिँ केमा बेस्ड भएर नाम राखिएको छ भन्दाखेरि सबै फ्रिगेटहरू चाहिँ इज बेस्ड अन द माउन्टेन पिक्स. त्यसरी नै महेन्द्रगिरी इज बेस्ड अन द माउन्टेन पिक. कहाँको माउन्टेन पिक भन्दाखेरि चाहिँ
यो महेन्द्रगिरी चाहिँ कहाँको माउन्टेन पिकमा बेस्ड गरेको छ भन्दाखेरि इट इज अ पिक अन द वेस्ट इस्टर्न घाट. सो विल टक अबाउट इन द जियोग्राफी क्लास है, जब जियोग्राफीको सिरिज चल्छ मेरो. रिसेन्टली मेरो इकोनोमीको सिरिज चल्दैछ है. त्यस पश्चात सकेपछि मेरो अब सायद एन्सियन्ट हिस्ट्रीको चल्छ होला विथ रिगार्ड्स टु द फुड एन्ड सप्लाईको है. त्यसको बादमा जब जियोग्राफीको आउँछ आई टक अबाउट द पिक्स अफ स्टर्न घाट है. त्यसमा एउटा पिक चाहिँ के छ भन्दाखेरि महेन्द्रगिरी. सो यु निड टु नो, अब योपालि न्यू इक्जाममा आउनसक्छ कि विच अमङ द फलोइङ इज द पिक अफ इस्टर्न घाट भनेर. सो आइएनएस महेन्द्रगिरी एउटा यो पनि हो. अर्को इम्पोर्टेन्ट चाहिँ के भन्दा महेन्द्र पिक इज द पिक अफ विच घाट भनेर. सो इस्टर्न घाटको पिक हो महेन्द्रगिरी. सो दिस इज महेन्द्रगिरी. दिस इज यो चाहिँ के हो महेन्द्रगिरी हो. सो यहाँ चाहिँ कहाँबाट लन्च भएको, मजागाउँ डक लिमिटेडबाट लन्च भएको है. सो this was in news. It was about the 7th and the last frigate. सबै यो फ्रिगेटहरूको नाम चाहिँ केमा बेस भएको छ भन्दा चाहिँ माउन्टेन पिक्सहरूको नाममा है. सो इट वाज लन्च. सो अन्डर विच प्रोजेक्ट, अन्डर 17A. सो दिस वाज इन न्युज. अर्को इम्पोर्टेन्ट न्युज चाहिँ के आएको छ, आर्टिकल चाहिँ के आएको छ भन्दा चाहिँ वाटर ह्यासिन्थ. अब यो किन न्युजमा छ भन्दा चाहिँ इट इज एन एक्वाटिक विड. एक्वाटिक विड. सो यो चाहिँ कहाँनिर भन्दा चाहिँ केरलाको कोचीको ब्याकवाटर लेक्समा चाहिँ यसले चाहिँ आफ्नो इन्भेजन गर्छ. द्याट इज दिस आर नोन एज इन्भेजिभ स्पिसिज. वाट आर दिस भन्दा चाहिँ यो सबै छ नि, दिस आर वाटर ह्यासिन्थ. वाट आर दिस भन्दा दिस आर नोन एज इन्भेजिभ स्पिसिज. के पनि भन्छ यसलाई भन्दा चाहिँ इन्भेजिभ स्पिसिज. यो चाहिँ के स्पिसिज, इन्भेजिभ स्पिसिज हो. वाट इज द साइन्टिफिक नेम अफ वाटर ह्यासिन्थ भन्दा चाहिँ द साइन्टिफिक नेम अफ वाटर ह्यासिन्थ इज एचहर्निया क्रासिपेस माथ. के अरे भन्दा चाहिँ एचहर्निया क्रासिपेस माथ. यु निड टु नो द साइन्टिफिक नेम है. वान डे एक्जामिनेसनमा आउनु सक्छ वान लाइनर्सको तौरमा. द्याट इज विच अमङ द फलोइङ द साइन्टिफिक नेम अफ वाटर ह्यासिन्थ भन्दा चाहिँ इट इज के हो भन्दा चाहिँ तपाईँको एचहर्निया क्रासिपेस माथ है. सो वाट इज इट, इट इज एन एक्वाटिक विड. सो यसले चाहिँ केलाई ड्यामेज गर्छ भन्दाखेरि इट ड्यामेजेस द इकोसिस्टम. वाट डज इट, इट ड्यामेजेस द इकोसिस्टम. कसरी भन्दा चाहिँ यो सनलाइट छ तपाईँको, यो तपाईँको सनलाइट छ. यो सनलाइटको रेज यसरी आउँछ नि त होइन. सो सनलाइटको रेज आएकोमा चाहिँ के गर्छ भन्दा चाहिँ यो त पहिला त सिधै पेनिट्रेट हुन्थ्यो. तर अब जब यो एक्वाटिक विथ वाटर ह्यासिन्थ है, एक्वाटिक विथ वाटर ह्यासिन्थले जब चाहिँ यसले चाहिँ आफूलाई चाहिँ यो पानीमा जब आफूलाई फ्लरिस गर्छ, जब पानीमा यसले लेयर्स दिन्छ, तब चाहिँ यो सनलाइटलाई एन्टर गर्नु दिँदैन नि त. जब सनलाइटलाई एन्टर गर्नु दिँदैन तब के हुन्छ भन्दा जुन चाहिँ मुनि पानी मुनिको अन्डर वाटर इकोसिस्टम हो त्यहाँनिर चाहिँ के भन्दा सनलाइटको रे पुग्नु पाउँदैन. सो जब सनलाइटको रे पुग्नु पाउँदैन तब त्यहाँनिर फोटोसिन्थेसिसको रियाक्सन हुँदैन. सो फोटोसिन्थेसिसको रियाक्सन नभएपछि त्यहाँनिर अक्सिजन लेभल कम्ती हुन्छ है. सो बाहिरबाट आउने एक्सटर्नल सोर्सको अक्सिजन पनि त्यहाँनिर यसले जम्माइदिएर अक्सिजनको लेभल कम्ती हुन्छ. सो वाट डज इट डु अल्टिमेटली भन्दाखेरि इट विल ड्यामेज द अन्डर वाटर इकोसिस्टम अर द मरेन इकोसिस्टम होइन. सो यहाँनिर जब यसले यसरी आफूलाई यसरी फैलाइदिएपछि यहाँबाट वाटर यो सनको रे पेनिट्रेट हुनु पाउँदैन. सो जुन चाहिँ मुनिको एक्वाटिक बडिज छ, यो मुनि पानी मुनि जुन चाहिँ एक्वाटिक बडिज छ त्यसले चाहिँ राम्रोसँगले सनलाइट पाउँदैन है. त्यसले के पाउँदैन, सनलाइट पाउँदैन र त्यसले अक्सिजन लेभल कम्ती हुन्छ. किन फोटोसिन्थेसिस प्रोसेस सनलाइटको रेस पास हुनु नभएर मुनि फोटोसिन्थेसिस रियाक्सन हुनु पाउँदैन. त्यसको भन्दा अक्सिजन लेभल कम्ती भएर चाहिँ वाटर इकोसिस्टम ड्यामेज हुन्छ. सो दिस इज द नेगेटिभ इम्प्याक्ट अफ दिस वाटर ह्यासिन्थ. वाट इज द साइन्टिफिक नेम भन्दा वाटर ह्यासिन्थको चाहिँ एचहर्निया क्रासिपेस माथ. र यो न्युजमा किन छ भन्दा चाहिँ केरलाको ब्याकवाटर लेक है, केरलाको ब्याकवाटर लेक. वाट इज नेम ब्याटर वाटर, यो केरलाको ब्याकवाटर लेकमा द्याट इज स्पेसली भन्नु पर्यो भने कोचीमा चाहिँ यो वाटर ह्यासिन्थको चाहिँ इन्भेजिभ स्पिसिसले चाहिँ त्यो अकुपाई गर्दैछ लेक्सहरूमा. सो इम्पोर्टेन्ट क्वेसन के पनि आउँछ भन्दा चाहिँ ब्याकवाटर लेक. सो वान लाइन एक्जाममा जियोग्राफीमा यो पनि हुन्छ विच अमङ द फलोइङ इज द ब्याकवाटर लेक भनेर चाहिँ. सो याद गर्नु परेको वेम्बनाड लेक, VEMBANAD, वेम्बनाड लेक के अरे वेम्बनाड लेक इज इन केरला. इट इज द लङ्गेस्ट ब्याकवाटर लेक इन इन्डिया. यो वाट इज इट, इट इज द लङ्गेस्ट ब्याकवाटर लेक इन इन्डिया. यो चाहिँ कहाँनिर लोकेटेड छ, वेम्बनाड लेक इज इन केरला. सो दिस इज ब्याकवाटर लेक. सो यो केरलाको कोचीमा चाहिँ यसले चाहिँ ब्याकवाटर लेकमा चाहिँ यो वाटर ह्यासिन्थ द्याट इज इन्भेजिभ स्पिसिसले चाहिँ के गर्दैछ भन्दा चाहिँ यसले आफ्नो
यो गर्दैछ के भन्छ भन्दाखेरि चाहिँ तपाईँको इन्भेजिभ स्पिसिस भएर चाहिँ यसले डिस्ट्रोय गर्दैछ मराइन इकोसिस्टममा। यसले आफूलाई फैलाइसकेको छ। यसरी यसरी जब यसले फैलाउँदै गयो, यसले यसरी फैलाउँदै गइसकेको छ। सो यसले बढ्दै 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 गएर सबै एरिया कभर गर्छ। सो इट इज एन एक्वाटिक विड। सो जब यसले सनलाइट पास हुनु दिँदैन, इट ड्यामेजेस द अन्डर वाटर इकोसिस्टम। अर्को इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ वाटर हाइसिन्थ छ नि, इट इज अ गुड फाइटोरेमिडिएसन species. What is this phytoremediation? Let me write it in a clear words. Phytoremediation spelling. What is a phytoremediation species? जब पनि यो वाटर बडिजमा हार्मफुल एन्ड टक्सिक हेभी मेटल्सहरू मर्क्युरी आर्सेनिक जस्तो हेभी मेटल्सहरू टक्सिक हेभी मेटल्सहरू जम्मा हुन्छ। सो त्यसलाई चाहिँ कहिले अब्जर्भ गर्नु सक्छ भन्दाखेरि यो जुन चाहिँ वाटर हायसिन्थमा छ नि, यसमा चाहिँ यो छ कि यसको गुड फाइटोरेमिडिएसन स्पिसिस हो। यदि यदि चाहिँ यहाँनिर तपाईँको उयोहरू छ अरे, तपाईँको हेभी टक्सिक मेटल्सहरू छ जस्तै आर्सेनिक मर्क्युरीहरू छ, अकुमुलेट भएको छ वाटर बडी छ भने चाहिँ दिस वाटर हायसिन्थ हेज द क्यापेबिलिटी अफ अब्जर्भिङ दिस हेभी मेटल्स होइन। यसलाई अब्जर्भ गर्ने चाहिँ यो वाटर हायसिन्थकोमा प्रपर्टिज छ। सो इट हेल्प्स इन रिमुभिङ द हेभी टक्सिक मटेरियल्स like arsenic from the water bodies and help in cleaning the water bodies and removing this heavy metals, toxic metals, that is known as phytoremediation species. PHYTOREMEDIATN phytoremediation species. So water hyacinth मा तपाईले याद गर्नुपर्ने चीज के हो, यसको साइन्टिफिक नेम दैट इज एचहोनिया क्लासिपेसमार्ट। अर्को के यो एउटा एक्वाटिक विड हो। इट हैज फाइटोरेमिडिएसन। यो यूपीएससी तिर झन् यस्तो खालको क्वेशन्सहरु इन्भाइरोमेन्टमा रिलेटेड यस्तो क्वेशन पुरा हुन्छ। वाटर हाइसिन्थ हैज अ फाइटोरेमिडिएसन स्पिसिस क्वालिटी है। अर्को चाहिँ के भन्दाखेरि इट ब्लक्स द सनलाइट एन्ड डेमेजेस द अन्डर वाटर इकोसिस्टम। अर्को इम्पोर्टेन्ट वान लाइनरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ किनभने यसले केरलाको कोचीको ब्याक वाटर लेकलाई इन्भेजन गर्दछ यो स्पिसिसले। त्यही कारणले चाहिँ केरलाको ब्याक वाटर लेक चाहिँ हामीलाई याद गर्नु रहेछ, द्याट इज वेम्बनाड लेक, VEM। सो यो इम्पोर्टेन्ट छ, तपाईँले याद गर्नुपर्ने वाटर हायसिन्थबाट। सो अर्को इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अफ्रिकन युनियन टु बी एडेड इन द G20। यो के भयो भन्दाखेरि G20 कन्ट्रिज छ। G20 कन्ट्रिजमा अलरेडी मैले लास्ट टाइम पनि पढाएको थिएँ। G20 कन्ट्री 9 सेप्टेम्बरमा सुरु हुनु गइरहेको छ र यसको तपाईँको थिम के हो भन्दाखेरि चाहिँ वान अर्थ वान फ्यामिली वान फ्युचर, द्याट इज वसुधैव कुटुम्बकम। यो याद गर्नु जरुरी छ, वान डे एक्जामिनेसन आउन सक्छ कि विच अमङ द फलोइङ इज द थिम अफ G20 समिट। के हो? वसुधैव कुटुम्बकम एउटा, अर्को वान अर्थ वान फ्यामिली वान फ्युचर। कहाँनिर हुँदैछ? दिल्लीमा हुँदैछ है। र G20 चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज अ ग्रुप अफ 19 कन्ट्रिज प्लस युरोपियन युनियन। के हो भन्दाखेरि 19 वटा कन्ट्री छ। यु निड टु नो वाट आर दिस 19 कन्ट्रिज प्लस युरोपियन युनियनमा कतिवटा कन्ट्री छ? 27 कन्ट्रिज है। यो 19 कन्ट्रिज प्लस युरोपियन युनियन विच इटसेल्फ इन्क्लुड्स 27 कन्ट्रिजको समूहलाई चाहिँ के भन्छ त G20। सो त्यसमा चाहिँ अब इन्डियाले एउटा ड्राफ्ट हालिरहेको छ कि के भनेको चाहिँ अफ्रिकन युनियन। दिस इज अफ्रिकन युनियन है। यो अफ्रिका हो। यो के हो भन्दाखेरि यो चाहिँ अफ्रिका हो तपाईँको, यो अफ्रिका हो। सो अफ्रिकन कन्टिनेन्टमा चाहिँ को युनिट्सलाई चाहिँ यो यसको समूहलाई चाहिँ 55 कन्ट्रिज, यो 55 कन्ट्रिज जोडेर एउटा युनियन बनाउँछ। त्यो युनियनको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ अफ्रिकन युनियन। सो इन्डियाले भन्दैछ कि G20मा चाहिँ हाम्रो अफ्रिकन युनियनलाई पनि इन्क्लुड गरौँ भनेर चाहिँ इन्डियाको छ है। सो त्यहीलाई चाहिँ कोले पनि सपोर्ट गरेको छ, रसिया र चाइनाले पनि सपोर्ट गर्दैछ कि ठिकै छ अफ्रिकन युनियनलाई पनि हामीले G20 मा हालौँ भनेर चाहिँ यिनीहरूको सपोर्ट छ। सो G20 योबाट याद गर्नुपर्ने के हो? G20 19 कन्ट्रिज प्लस युरोपियन युनियन 27 कन्ट्रिज इन द युरोपियन युनियन। अफ्रिकन युनियन कम्प्राइज कति कन्ट्रिज भन्दा 55 कन्ट्रिज यो छ। सो लेट्स सी अब यो G20 समिट 9 सेप्टेम्बरमा सुरु हुन्छ। सो यो एन्ड भएर चाहिँ विल सी कि अफ्रिकन युनियन इज बिन एडेड टु द G20 अर नट चाहिँ हामीले वी हेभ टु अवेट फर दिस है। सो त्यस पश्चात चाहिँ अर्को इम्पोर्टेन्ट इज अबाउट द त्रिशुल एक्सरसाइज। वाट इज त्रिशुल एक्सरसाइज भन्दाखेरि इट इज एन एनुअल एक्सरसाइज। वाट टाइप अफ एनुअल एक्सरसाइज भन्दाखेरि इट इज एन एयर फोर्स एक्सरसाइज। इन्डियन एयर फोर्सको चाहिँ वेस्टर्न एयर कमान्डको चाहिँ कस्तो एक्सरसाइज भन्दाखेरि एनुअल एक्सरसाइज हो।
कहाँनिर पर्फर्म गर्छ भन्दाखेरि यो चाहिँ तपाईँको दिस इज यो चाहिँ के हो भन्दाखेरि तपाईँको यो तपाईँको लाइन अफ कन्ट्रोल हो यो तपाईँको के भन्दाखेरि लाइन अफ कन्ट्रोल र यो तपाईँको के हो भन्दाखेरि चाहिँ लाइन अफ एक्चुअल कन्ट्रोल र यो चाहिँ लाइन अफ कन्ट्रोल र यो चाहिँ के हो भन्दाखेरि चाहिँ पिओके पाकिस्तान अकुपाइड कश्मीर यो चाहिँ अक्षय चीन इट्स नट अक्षय होइन इट्स अक्षय चीन एरिया हो र यो चाहिँ चाइनिज अकुपाइड रिजन अफ यो र यो चाहिँ पाकिस्तान अकुपाइड कश्मीर सो यो दुईटाको बिचमा एलओसी दिस इज एलएसी यो दुईटाको बिचमा जुन चाहिँ एनुअल एक्सर्साइज पर्फर्म बाई कोले भन्दाखेरि चाहिँ हाम्रो इन्डियन एयरफोर्सको वेस्टर्न एयर कमान्डले जुन चाहिँ गर्दैछ द्याट इज यहाँबाट र यहाँबाट है अक्रस द्याट इज एलओसीदेखि चाहिँ एलएसीसम्म चाहिँ जुन चाहिँ एक्सर्साइज गर्छ है सो त्यो एक्सर्साइजले चाहिँ के भन्छ त्रिशुल एक्सर्साइज है अक्रस एलओसी टु एलएसी सो यो अक्षय चिन एरिया हो यो तपाईँको पिओके हो सो दिस इज अबाउट द त्रिशुल एक्सर्साइज विच इज कन्डक्टेड एनुअली देयर आर भेरियस एक्सर्साइजेस एउटा आर्मी एक्सर्साइज हुन्छ एउटा नेभल एक्सर्साइजेस हुन्छ र एउटा एयर एक्सर्साइजेस हुन्छ सो फेरि यो एक्सर्साइज डिफ्रेन्ट कन्ट्रिजसित हुन्छ जस्तै फ्रान्स नेपाल है त्यसको बादमा अरू तपाईँको रसिया त्यसरी नै युएसए इङ्ल्यान्ड युके यो सबै कन्ट्रिजहरूसित तपाईँको इन्टर कन्ट्रिज एक्सर्साइजहरू हुन्छ त्यसरी नै त्यस्तै एक्सर्साइज हो के हो भन्दा त्रिशुल एक्सर्साइज त्रिशुल अब यो वान लाइनर एक्जामिनेसनमा आउँछ कि त्रिशुल एक्सर्साइज इज conducted by भनेर चाहिँ is by the Western Air Command, Indian Air Force. त्रिशुल एक्सर्साइज के एयर एक्सर्साइज हो आर्मी एक्सर्साइज हो या फिर यो तपाईँको नेभी एक्सर्साइज हो सो इट्स एयर एक्सर्साइज यु निड टु नो त्रिशुल एक्सर्साइज इज एन एयर एक्सर्साइज conducted by Indian Air Force by Western Air Command along the एलओसी टु एलएससी है यो एरिया एकदमै डिस्टर्ब्ड एरिया हो एकदमै तपाईँको डिस्प्युटेड एरिया हो जहाँ चाहिँ एलओसी सियाचिन ग्लेसियर यहाँनिर छ है सो यहाँनिर भेरियस भ्यालिजहरू छ गलवान भ्यालिजहरू छ यो अक्षय चिन एरिया एकदमै डिस्ट्रिब्युटेड एरियाज हो सो यो डिस्ट्रिब्युटेड एरियाजलाई एकदमै ध्यानपूर्वक हेर्नु पनि यो एक्सर्साइज कन्डक्ट गरिन्छ द्याट इज त्रिशुल एक्सर्साइज सो योबाट तपाईँले याद गर्नुपर्छ कि त्रिशुल एक्सर्साइज इज एन एयर एक्सर्साइज conducted by the Indian Air Force Western Air Command. Right? So this is an annual exercise conducted across LOC to LAC. So this is about it. So आजको लागि यति नै है. So thank you so much for being connected. So यसको जति नै तपाईले यो पीपीटी को स्लाइड्सहरु छ यो पीडीएफ फर्मेटमा तपाईले टेलिग्राम च्यानलमा पाउनुहुनेछ सो डु जोइन माइ टेलिग्राम च्यानल यो कमेन्ट सेक्सनमा पनि मैले पिन गरिदिन्छु मेरो टेलिग्राम ग्रुपको लिंक है त्यसपछि डिस्क्रिप्सनमा पनि मेरो इन्स्टाग्रामको यो एकोलको इन्स्टाग्राम ह्यान्डल छ सो एकोलमा पनि म यति के पोस्टहरु गरिरहन्छु सो डु फलो द एकोल फ्यामिली इन द इन्स्टाग्राम डु बी पार्ट अफ टेलिग्राम ग्रुप है त्यसमा तपाईले जति पनि अहिले इकोनोमीको जुन चाहिँ मेरो सिरिज चल्दैछ है यो इकोनोमीको सिरिजको पनि जति पनि पीपीटीजहरु छ त्यसको पनि पीपीटीजमा पीडीएफ फर्मेटमा तपाईले नोट्सहरु टेलिग्राम च्यानलमा पाउनुहुनेछ र यो जति पनि क्लासेसहरुको नोट्स हुन्छ मेरो यो करेन्ट अफेयर्सको प्रिन्ट आउटको यो स्लाइड्सको पीडीएफ फर्मेट पनि तपाईले कहाँ पाउनुहुन्छ टेलिग्राम च्यानलमा र अन्य प्लस मेरो अरु ह्यान्ड रिटन नोट्सहरु पनि म त्यसमा मेरो अपलोड गर्ने छु टेलिग्राम च्यानलमा सो डु बी पार्ट अफ इन्स्टाग्राम है डु बी पार्ट अफ टेलिग्राम एन्ड स्टे कनेक्टेड र केही फिडब्याक छ भने यु क्यान अलवेज गिभ योर भ्यालुएबल फिडब्याक इन via Telegram or via WhatsApp or via email, right? So thank you so much for being part of ACOL family, a transformative journey towards achieving the best. Thank you.